कार्यक्रम तर्फ ध्यानासन गर्न चाहन्छु। हामीले कार्यक्रमलाई 10 बजे सुचारू गर्न भने तापनि विविध कारणवश ढिला भएकोमा यहाँहरुप्रति क्षमा प्रार्थी क्षमा माग्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज मिति 2077 साल पुष 21 गते यस तमसरी असना सहरी खानेपानी तथा सरसफाई उपभोक्त संस्थाको साधारण सभा एवं अधिवेशन हुन गएको यहाँहरुबीच जानकारी गराउँदै यस साधारण सभा तथा अधिवेशनमा उपस्थित हुने हाम्रो यस संस्थाबाट निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि एवं अन्य अतिथिहरु साथै उपभोक्ताहरुमा हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। म कार्यक्रमलाई ढिला नगरिकन सञ्चालन गर्न गइरहेको छु। आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि तमसरी असना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष श्री राजु पाण्डेज्यूलाई यस साधारण सभा एवं अधिवेशन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका नगर प्रमुख आदरणीय गुरु शैक्षिक व्यक्तित्व श्री चन्द्रबहादुर राणाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला खानेपानी नगरपुर इकाईका प्रमुख ज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका पूर्व प्रमुख जसले यो खानेपानीलाई विशेष भूमिका खेलेर यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुभएको छ। यो खानेपानीलाई आफ्नो कार्यकालमा यो तमसरियावासीलाई साना साना खानेपानीबाट सम्भव नहुने भएको हुँदा एकमुष्ट रूपमा सफा शुद्ध पानी पाउनुपर्छ भन्ने हेतुले विशेष भूमिका खेल्नुहुने तत्कालीन पूर्व प्रमुख कार्यालय कार्यक्रम अधिकृत अथवा नगरपालिका अधिकृत श्री रामप्रसाद देवकोटाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष एवं तमसरी असना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका लेखा समिति संयोजक श्री अमृत प्रसाद ज्ञानजीलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि मध्यबिन्दु नगरपालिका नगर उपप्रमुख श्री ओम कुमारी महतोज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष श्री सूर्य प्रसाद नेपानीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 8 वडा अध्यक्ष श्री परशुराम चौधरीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि वार्ड नम्बर 9 वडा अध्यक्ष श्री लक्ष्मी प्रसाद गेवालीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 5 वडा अध्यक्ष श्री नुमाकान्त पाठकज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी
विशेष अतिथि को आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिक वार्ड नंबर एक का वडाध्यक्ष श्री देवान थारूजी म विशेष अतिथि को आसन ग्रहण कर दिन आग्रह गर्दछु। यसैगरी विशेष अतिथि आसन ग्रहण कर दिन को लगी मंत्रीबिंदु नगरपालिक वार्ड नंबर दुई का वडाध्यक्ष श्री नारायण प्रसाद पौडालजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म आग्रह गर्दछु। यसैगरी विशेष अतिथि को आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर तीन का वडाध्यक्ष श्री अमर बहादुर महतोजी म विशेष अतिथि को आसन ग्रहण कर दिन मग्रहण गर्छु। यसैगरी विशेष अतिथि को आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर चार का वडाध्यक्ष श्री पदम नारायण चौधरीजी म विशेष अतिथि को आसन ग्रहण कर दिन मग्रहण गर्छु। यसैगरी विशेष अतिथि आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर दस का वडाध्यक्ष श्री चुराबहादुर थापाजी म विशेष अतिथि को आसन ग्रहण कर दिन मार्दिक अनुगदु। यसैगरी विशेष अतिथि आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर एगार का वडाध्यक्ष श्री चंद्रबहादुर दराईजी म विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी हार्दिक अनुगदु। यसैगरी विशेष अतिथि आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर बाहर का वडाध्यक्ष श्री कुलबहादुर गुरुङजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुगदु। यसैगरी विशेष अतिथि आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर तेरह का वडाध्यक्ष श्री अर्जुन प्रसाद पंगनीजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुगदु। यसैगरी विशेष अतिथि आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर चौदह का वडाध्यक्ष मीनबहादुर दरवानीजी म विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी विशेष अतिथि को आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर पंद्रह का वडाध्यक्ष श्री जोगबहादुर थारूजी म विशेष अतिथि को आसन ग्रहण कर दिन होना को लगी म हार्दिक अनुगदु। यसैगरी विशेष अतिथि को आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगर कार्यपालिका सदस्य श्री सीता देवकोटाजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुगदु। यसैगरी मंत्रीबिंदु नगरपालिका नगर कार्यपालिका सदस्य श्री थमनलाल नेपालीजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुगदु। यसैगरी विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी श्री हिरामाया बोटेजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुगदु। यसैगरी लक्ष्मी लोहानीजी म विशेष अतिथि को आसन ग्रहण कर दिन म हार्दिक अनुगदु। यसैगरी योगमाया महतोजी विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी मदन बहादुर कुमारजी म विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी पुनम नगरकोटी म विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी दुर्गा विकासजी म विशेष अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी अतिथिकै आसन ग्रहण जोड्न चाहे अतिथिकै आसन ग्रहण कर दिन होना को लगी मंत्रीबिंदु नगरपालिका वार्ड नंबर छ वडा सदस्य श्री पूर्णचंद्र कण्डेलजी म अतिथि को आसन ग्रहण को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर छ वडा सदस्य श्री लीला कुमारी सार्कीजी म अतिथि को आसन ग्रहण करना को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर सात वडा सदस्य दुलामणि महतोजी म अतिथि को आसन ग्रहण करना को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर सात वडा सदस्य मधु विलास अधिकारीजी म अतिथि को आसन ग्रहण करना को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर सात वडा सदस्य श्री रमा ढकालजी म अतिथि को आसन ग्रहण करना को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर आठ वडा सदस्य श्री मीना कुमारी कुमारजी म अतिथि को आसन ग्रहण करना को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर आठ वडा सदस्य श्री विमला दर्तीजी म अतिथि को आसन ग्रहण करना को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर आठ वडा सदस्य श्री ईबलाल पाण्डेजी म अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर नौ तिलक बहादुर कुमारजी म अतिथि को आसन ग्रहण कर दिन को लगी म हार्दिक अनुगदु। यसैगरी वार्ड नंबर नौ
श्री बीना बीकजी अतिथि भाषण ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ इसी वार्ड नंबर 9 श्री चंद्र कुमारी श्रेष्ठ जी म अतिथि भाषण ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ इसी अतिथिक आसन ग्रहण कर दिन होना को लगी नेपाल कम्युनिस्ट पार्टी नेकपा मध्यबिन्दु नगर कमिटी प्रतिनिधि श्री ईश्वर बैरीजी अतिथि भाषण ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ इसी अतिथि आसन ग्रहण कर दिन होना को लगी नेपाली कांग्रेस मध्यबिन्दु नगर समिति सभापति श्री बुमन भंडारी जीवलाई अतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ इसी अतिथि आसन ग्रहण कर दिन होना को लगी नेपाल कम्युनिस्ट पार्टी क्रांतिकारी माओवादी नगर कमिटी अध्यक्ष श्री श्याम बहादुर कुमार जीवलाई अतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करते हमारा आमंत्रित अतिथिजी माला खादा उड़ाई सम्मान गर्नको लागि तमसरिया सनासरी खानेपानी संस्था का कोषाध्यक्ष श्री कला ढकाल जीवलाई पुनः फेरी अतिथि आसन ग्रहण जोड्नलाई चाहे इसी अतिथि आसन ग्रहण कर दिन होना को लगी श्री नवजाना बहुमुखी कैंपस व्यवस्थापन समिति का अध्यक्ष श्री तुलसीराम तिवारी जीवलाई म अतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध गर्छु इसी श्री नवदान नमूना मावि व्यवस्थापन समिति का अध्यक्ष श्री बिंदु काफ्रे जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्छु इसी भाषण ग्रहण कर दिन को हार्दिक अनुरोध गर्छु नवदान बहुमुखी कैंपस प्रमुख श्री देवी प्रसाद सुरेजी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्छु इसी नवदान मावि नमूना मावि का प्रभाव श्री हरिप्रसाद देवकोटा जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी नेपाल लोकसेवा मावि प्र श्री लेखराज भंडारी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी मध्यबिन्दु उद्योग वाणिज्य संघ का अध्यक्ष श्री केदार प्रसाद पराजुलीलाई अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्दछु इसी दर्पण एफएम अध्यक्ष श्री भीमलाल अधिकारी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्दछु महंतमय आएर अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्दछु इसी सामुदायिक उपभोक्ता महासंघ स्थानीय महासंघ मध्यबिन्दु नगरपालिका अध्यक्ष श्री हुमनाथ पाण्डे जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्दछु इसी नेपाल स्वयंसेवी रक्तदाता समाज नेपाल जिल्ला अध्यक्ष श्री धर्मलाल लुटेजीलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी तुलसी खाने पानी का सरसाई उपभोक्ता संस्था का अध्यक्ष श्री प्रेम प्रसाद काफे जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी तुलसी खाने पानी सरसाई तथा उपभोक्ता संस्था का सचिव श्री जनक श्रेष्ठ जीवलाई म जनक केसी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी राष्ट्रीय कृषक महासंघ मध्यबिन्दु नगर अध्यक्ष श्री दुर्गा प्रसाद भुटेल जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्दछु इसी तमसरिया सरासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था आज साधारण सभा तथा अधिवेशन भएको हुँदा यो अधिवेशन निर्वाचन मण्डल गठन भएको छ निर्वाचन मण्डल का अधिकृत श्री सन्देश लामिछाने जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्दछु इसी सहायक अधिकृत निर्वाचन सहायक अधिकृत श्री लेखराज भंडारी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी अतिथि आसन ग्रहण कर दिन होना को लगी सहायक अधिकृत श्री भानुभक्त पंगनी जीवलाई म अतिथि आसन ग्रहण कर दिन को म हार्दिक अनुरोध छु इसी सरस्वती मावि प्र कृष्ण तिवारी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्छु इसी मध्यबिन्दु नगर शिक्षा समिति का सदस्य श्री प्रकाश चन्द्र पंगनी जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्छु इसी सशस्त्र विश्राम सशस्त्र विश्राम चोरमारा प्रमुख श्री विष्णु कुमार श्रेष्ठ जीवलाई म अतिथि भाषण ग्रहण कर दिन को म हार्दिक अनुरोध गर्छु इसी जनपद प्रहरी चोरमारा प्रमुख श्री कृष्ण साहजीलाई म अतिथि भाषण गरिदिन को म हार्दिक अनुरोध गर्छु इसी राष्ट्रीय उपभोक्ता मञ्च जिल्ला सदस्य एवं मध्यबिन्दु नगर अध्यक्ष श्री सतीश रायले म
अतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध कर दुर्गा आधारभूत विद्यालय का व्यवस्थान समिति का अध्यक्ष श्री टोपलाल भंडारी जी अतिथि को आसन ग्रहण कर दिन को हार्दिक अनुरोध कर चोरमार अन्नशाला का अध्यक्ष श्री श्याम पौडेल जी अतिथि को आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करदु। इसी नवनारायण बहुमुखी कैंपस का पूर्व अध्यक्ष श्री चेतना तिवारी जी अतिथि को आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करदु। इसी दर्पण एफएम उपाध्यक्ष श्री देवलाल काफ्ले जी अतिथि को आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करदु। इसी दर्पण एफएम स्टेशन मैनेजर श्री तीर्थ राज गुमरी जी अतिथि को आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करदु। साथ ही मंसन साथ ही अतिथि आसन ग्रहण में जोड़ना चाहे समाजसेवी तिलक सिंह जीवन अतिथि आसन ग्रहण करना को हार्दिक अनुरोध करी। समाजसेवी श्री थानेश्वर भूषाल जीवन मतिथि आसन ग्रहण कर अतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। इसी समाजसेवी जीवन पाठक जीवन मतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। इसी समाजसेवी पांडव रायमाझी जीवन मतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। इसी समाजसेवी दीपक आचार्य मतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। इसी दुर्गा पोखरेल जीवन मतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। इसी दुर्गा सामुदायिक वन उपभोक्ता समिति का अध्यक्ष श्री विष्णु भंडारी जीवन मतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। इसी समाजसेवी गणेश पाठक जीवन मतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करदु। इसी चोरमारा जलमुक्त समिति का अध्यक्ष कार्यालय श्री धनकला भंडारी जीवन मतिथि को आसन ग्रहण करना को हार्दिक अनुरोध करूँ। इसी संचारकर्मी देवतुल टेलीजन स्टार टेलीजन दर्पण एफएम का प्रतिनिधि मतिथि को यथास्थान में अतिथि आसन ग्रहण कर दिन को हार्दिक अनुरोध करूँ। अतिथि को आगमन संगे मतिथि को आसन ग्रहण जोड़ने भाषा करते म कार्यक्रम अगड़ी बढ़ाने अनुमति लिना चाहूँ। हम इस संस्था को निमंत्रण स्वीकार करी आपको कार्यव्यस्तता का बावजूद भी यह कार्यक्रम सफल पार्न को लगी यहाँ उपस्थित भैया प्रमुख अतिथि अतिथि विशेष अतिथि अतिथि एवं संपूर्ण उपभोक्ता शब्द द्वारा स्वागत कर दिन होना को लगी इसे तमसरीय सनसरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था का उपाध्यक्ष श्री दुर्गा आर्याल जी स्वागत मंतव्य राखी होना को लगी मार्दिक अनुरोध करदु। सम्पूर्णमा नमस्कार। आज को इस कमसरीय तेसरा साना शहरी खाने पानी तथा सरसफाई आयोजना को साधारण सभा तथा अधिवेशन समारोह का अध्यक्ष जीव प्रमुख अतिथि चंद्रबहादुर राणा जीव विशेष अतिथि ओम कुमारी महतो जीव विभिन्न वडाबाट पाल्नु भएका वडा अध्यक्ष जीवहरु सदस्य जीवहरु विभिन्न संघ संस्थाबाट पाल्नु हुने अतिथि जीवहरु राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि जीवहरु यस संस्थाका उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बौद्धिक व्यक्तित्वहरू र आजको यस साधारण सभा तथा अधिवेशनसम्म ल्याउन सहयोग पुर्याउने सम्पूर्णमा यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यो संस्था नगर विकास कोष र एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सम्झौता भई कार्यान्वयनमा आएको हो। यो मध्यबिन्दु नगरपालिका वडा नम्बर 6, 7, 8, 9 कार्यक्षेत्रमा सञ्चालनमा भइरहेका छन्। यी कार्यहरू सम्पन्न गर्दै यो योजनाहरू सम्पूर्ण उपभोक्ता जीवहरूमा शुद्ध खानेपानी उपलब्ध भएको छ। यो योजना सञ्चालनका लागि समितिहरू क्रियाशील भई काम गर्दा पनि तोकिएको समयमै कार्य सम्पन्न समय ढिला भए तापनि एउटा लक्ष्य प्राप्तिमा आज हामी पुगेका छौँ। अब यो
योजनालाई सञ्चालनका लागि तपाईहरु सम्पूर्ण उपभोक्ता जीवहरु आम उपभोक्ताहरुले सहमति र वैधानिक विधि मार्फत सक्षम र जुझारु कार्य समिति निर्माण गर्ने र निर्वाचन प्रक्रियालाई सक्रियताका साथ सहभागिता बन्नका लागि अनुरोध गर्दै अन्तमा उपस्थित सबैमा स्वागत गर्दै म उपाध्यक्षज्यू यहाँले स्वागत मन्तव्य गरेर जानुभएको छ। म पुनः अतिथिको आगमन सँगै अतिथिको आसन ग्रहणलाई जोड्न चाहे समाजसेवी अर्जुन पुरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। म पुनः अतिथिको आगमन सँगै फेरि अतिथिको आसन ग्रहणलाई जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहे। हाम्रो यहाँसम्म आइपुग्नलाई ज्ञात अज्ञात सहितप्रति हामीले एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा हाम्रो कार्य समितिमा रहेर अति उत्कृष्ट साथका आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुने सदस्य तमश्रेय सेनासरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सदस्य आदरणीय बुवा डोलबहादुर मल्ल हामी बिच अहिले हुनुहुन्न, उहाँको सम्झनामा हामीले एक मिनट मौन धारण गर्नेछौँ। साथै ज्ञात अज्ञात सहितप्रति हामी एक मिनट मौन धारण गर्नको लागि मौन धारण कार्यक्रममा सहयोग भइदिनको लागि म अनुरोध गर्दै आफ्नो ठाउँबाट उठिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री अमृत प्रसाद गेवालेज्यूलाई अतिथिको आसन विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी जोराज नेपानीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी मनोज गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यसै गरी तमसरीय सरासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका कार्य समितिलाई परिचयात्मक आसन ग्रहणको लागि परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। उपाध्यक्ष श्री दुर्गा आर्यालज्यू उपाध्यक्ष प्रसाद श्री कवर ढकालज्यू परिचयात्मक आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। स्टेजमा निमन्त्रणा गर्दछु। यसै गरी सदस्य लालसिंह कुमारज्यू स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्य हिमबहादुर खड्काज्यू यसै गरी सदस्य श्रीप्रसाद ढकालज्यू यसरी हाम्रो नौजनाको कार्य समिति रहेकोमा लक्ष्मी सुनार
प्रदेश सभासद हुनुभएको छ। साथै अर्को सदस्य बोल बहादुर मल्ल असामयिक निधन भएको छ। हामी शोक व्यक्त गरिसकेका छौँ, संवेदना व्यक्त गरिसकेका छौँ। अतिथिको आह्वानसँगै म पुनः फेरि अतिथिको भाषण गर्नलाई जोड्न चाहे र आजको यस साधारण सभा तथा अधिवेशनमा यस संस्थाको भइरहेका कामहरूको प्रति यस तमश्रेय सरासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आज हुन गएको साधारण सभा तथा अधिवेशनको समुद्घाटन कार्यक्रम गरिदिनु हुनको लागि बत्ती पानस बालेर चाहिँ समुद्घाटन कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिका नगर प्रमुख श्री चन्द्रबहादुर राणाज्यूलाई म अनुरोध गर्दै ताली बजाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध छु। मध्यबिन्दु नगरपालिका साबीको तम्सेय गाविस नौवटै वडालाई ओगटेर यो आयोजना सञ्चालनमा रहेको छ। यो आयोजनाले 3100 घरधुरीलाई हर घरमा सफा र शुद्ध पानी उपलब्ध गराएको छ र त्यो संस्थाको आज साधारण सभा एवं अधिवेशनमा हामी जुटिरहेका छौँ र समुद्घाटन भइरहेको छ। यहाँ सबैले ताली बजाएर यस अवधारण कार्यक्रमलाई सफल पारिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। पुनः म अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। चोरमारा शिल्पकलाका अध्यक्ष निमकला पौडेलजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी जनप्रिय आमा समूहका अध्यक्ष श्री इन्द्रा भोटेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्छु। म पुनः अतिथिको आगमनसँगै अतिथिको आसन गर्ने आशा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस तमश्रेय सेना सहरी खानेपानीको प्रथम साधारण सभा अधिवेशन यस संस्थाले अहिलेसम्म गरेको कार्यको गतिविधि समग्र रूपमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि यस संस्थाका अध्यक्ष आज यस कार्यक्रमका अध्यक्ष श्री राजु पाण्डेज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुतकरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। तमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आयोजना गरेको साधारण सभा तथा प्रथम अधिवेशन कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख आदरणीय गुरु चन्द्रबहादुर राणाज्यू, उपप्रमुख ओम कुमारी महतोज्यू, भेषमा सिंह वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने राजनीतिक व्यक्तित्वहरू, यहाँ उपस्थित मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, खानेपानीको यो गरिमा भए सभामा उपस्थित हुनुभएका सभासदज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, खानेपानी समितिका पदाधिकारी मित्रहरू, कर्मचारी मित्रहरू, सम्पूर्णलाई आज यस तमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता विगतका दिनहरूमा हामीले धमिलो पानी पनि पर्याप्त मात्रामा पिउन
नपाउने अवस्था थियो। आज त्यस अवस्थाबाट हामीले भन्ने गरेको मिनरल वाटर को लेवल को पानी नेपाल को मापदंड अनुसार को पानी हरेक घर घर में पुर्याउन सफल भएका छौं। तसर्थ यस अवस्था सम्म यो सु अवसर प्रदान गर्नुहुने तपाईं सम्पूर्ण मध्यबिन्दु नगरवासी यस खाने पानी का उपभोक्ताजीहरू विभिन्न राजनीतिक दल का व्यक्तित्वहरू जनप्रतिनिधिहरू सम्पूर्णलाई हार्दिक नमन र अभिवादन टक्र्याउन चाहन्छु। विगत खाने पानी को अत्यन्त असिलो अवस्था थियो। हामीले धमिलो पानी फोहोर पानी खानुपर्ने अवस्था थियो। यस अवस्थाबाट आजको अवस्था सुखद अवस्था सम्म आइपुग्दा धेरै समय खर्चिनु पर्यो, धेरै लगानी लगाउनु पर्यो। त्यो अवस्थाबाट हामी आज यस अवस्थासम्म आइपुगेका छौँ र यहाँहरूलाई हामीले छोटो समयमा भए पनि एउटा पुस्तिका यहाँहरूको हात हातमा पुर्याउने जमर्को गरिरहेका छौँ। समयको अभावले हामीले 1500 प्रति छपाउन प्रयास गर्दा गर्दै पनि आज पर्याप्त मात्रामा आउन सकेको छैन। यो अब केही समयभित्र आइपुग्ने अवस्था रहेको कुरा यहाँहरूलाई अवगत गराउँदै नेपालको मध्य भूभागमा अवस्थित यस तमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको यस सभाका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू सभामा सहभागी सभासदज्यूहरू स्थानीय निकायका जनप्रतिनिधिज्यूहरू नगर कार्यपालिकाका सदस्यज्यूहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू समाजसेवी बुद्धिजीवी उपभोक्ताज्यूहरू सहकर्मी तथा समितिका पदाधिकारी एवं सदस्यज्यूहरू संस्थाका कर्मचारी र यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो सम्मानित सभामा हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछु। सर्वप्रथम यस संस्थामा उपस्थित प्रमुख अतिथिसहित सम्पूर्णमा हार्दिक स्वागत गर्दै उपस्थितिको लागि आभार व्यक्त गर्दछु। समाज परिवर्तन देशको स्वाधीनता र मुक्तिका लागि आफ्नो जीवन बलिदान गर्नुहुने ज्ञात अज्ञान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै यस संस्थाको कार्य समितिमा रही कार्य सम्पादनकै क्रममा असामयिक निधन हुनुभएको मध्यबिन्दु नौ बसन्तपुर निवासी कार्य समितिका सदस्य स्वर्गीय ढोलबहादुर मल्लप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साबिक तमसरिया गाविस वडा नम्बर 1-9 र दाउनबारीको केही क्षेत्रमा बसोबास गर्ने उपभोक्तालाई खानेपानी र सरसफाई सेवा उपलब्ध गराउन तत्कालीन जिल्ला खानेपानी कार्यालयद्वारा सञ्चालित खानेपानी उपभोक्ता समितिहरूमध्ये तमसरिया गाविसको वडा नम्बर 4, 7 र 8 सञ्चालित 2052 सालदेखि खानेपानी सेवा उपलब्ध गराइरहेको अध्यक्ष प्रेम प्रसाद काफ्ले र सचिव जनकुमार केसीले नेतृत्व गर्दै आएको सुलेसी खानेपानी तथा सरसफाई उपभोक्ता समितिले साबिक तमसरिया गाविसका वडा नम्बर 1-9 शुद्ध संयुक्त खानेपानी सेवा उपलब्ध गराउने महान उद्देश्यका साथ अगाडि बढाइएको तथा सम्पूर्ण चल अचल सम्पत्ति समेत यसै तमसरिया साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा समर्पित गरेकोले सम्पूर्ण चुलेसी परिवारलाई यस तमसरिया साना सहरी खानेपानी तथा उपभोक्ता संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। खानेपानी तथा सरसफाइको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न नेपाल सरकारबाट तेस्रो चरणमा सञ्चालित थर्ड स्मल टाउन अर्थात् साना सहरी खानेपानी तथा सरसफाई आयोजनाको अवधारणा अनुसार मिति 2072/6/22 दिन जिल्ला जलस्रोत समिति 9 प्रासीमा दर्ता भई 2073/29 दिन नगर विकास कोष तथा तमसरिया खानेपानी सरसफाई उपभोक्ता संस्थाबीच ऋण सम्झौता भएको जानकारी गराउन चाहन्छु। यस आयोजना व्यवस्थापन कार्यालय नगर विकास कोष र उपभोक्ता संस्थाका बीच त्रिपक्षीय सम्झौता भएपछि टेन्डर अथवा ठेक्का चरणमा प्रारम्भ गरी मिति 2073/6/4 अर्थात् 20 सेप्टेम्बर 2016 का दिन
सबैभन्दा कम प्रबल अङ्क रकम रु 30,78,81,537.23 श्री कालिका शर्मा रमर जेबी धनुषाका आधिकारिक प्रतिनिधिबीच निर्माण सम्पन्न गर्न सम्झौता गरी निर्माण प्रक्रिया अगाडि बढी यस तत्कालीन तम्सरिया क्षेत्रभित्र रहेका सम्पूर्ण सञ्चालित साना खानेपानी उपभोक्तालाई समेत मिलाएर सफा र शुद्ध खानेपानी वितरण गर्ने कुरा एउटा चुनौतीको विषय थियो। त्यो अवस्थालाई परिपूर्ति गर्दै सम्पूर्ण क्षेत्रमा वितरण गर्दाको अवस्थामा आइपुग्दा पानी प्रसारण 77.38 किलोमिटर पाइपलाइन विस्तार भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 3,000 भन्दा केही घर बढी सङ्ख्यामा पानी वितरण भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खानेपानी तथा जल व्यवस्थापन विभाग अन्तर्गत पर्ने आयोजना व्यवस्थापन कार्यालय पानी पोखरी काठमाडौँबाट एसियाली विकास बैङ्कको ऋण सहयोग तथा उपभोक्ताको संयुक्त लगानीमा 70-30 को अवधारणा अनुसार सञ्चालित आयोजना यो एक आयोजना हो। हालको अवस्थामा यस खानेपानी संस्थाले 450 घनमिटर अथवा 450,000 लिटर पानी भण्डारण गर्ने क्षमता सहितको शिवनगर चोरमारामा ट्याङ्की निर्माण गरी पानी सञ्चालन गरिरहेको छ भने 200 घनमिटर क्षमता बराबरको बसन्तपुरमा ट्याङ्की निर्माण गरी पानी वितरण गरिरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी 100 घनमिटर क्षमता बराबरको पानी ट्याङ्की निर्माण गरी फुलबारीबाट भाग्रा र रानीटारलाई पानी वितरण गरिरहेको अवस्था छ। यसै गरी 30 घनमिटर क्षमता बराबरको ट्याङ्की निर्माण गरी सिमरेनीमाको उपभोक्ताहरूलाई यस संस्थाले पानी वितरण गरिरहेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दैनिक संस्था सञ्चालन गर्नका लागि उपभोक्ताबाट सेवा शुल्क बापत दिने शुल्क संस्थाको मुख्य आम्दानीको स्रोत हो। यसरी प्राप्त भएको सीमित आर्थिक स्रोतबाट नियमित रूपमा प्रणाली सञ्चालन, मर्मसम्हार, कर्मचारी व्यवस्थापन र नगर विकास कोषको ऋण भुक्तानी, आयोजनाको सुधार विस्तार र अत्यावश्यक संरचना निर्माणका कार्यहरू सञ्चालन गर्नुपर्ने बाध्यता रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै गरिबीको रेखा मुनि रहेका उपभोक्ताहरूलाई ओबिए कार्यक्रम अन्तर्गत निशुल्क रूपमा 359 घरधरीमा धारा जडान गरिएको कुरा यहाँहरूलाई अवगतै छ। यसै गरी खुला दिशामुक्त क्षेत्र अवधारणा अनुसार 153 घरधुरीमा रु 10,000 का दरले सर्पी निर्माणको लागि सामान तथा नगद उपलब्ध गराई सर्पी निर्माण गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो संवेदनशील कार्यलाई दिगो र प्रभावकारी बनाउन सरसफाइलाई समेत ख्याल गर्दै सुलज ड्राइङ बेड जसलाई हाम्रो टोयलेटबाट निस्किएको दिशालाई चोरबारा बजारदेखि केही पूर्वतिर विजय सामुदायिक वनको क्षेत्र अर्थात् हाइटेन्सन लाइन मुनि सहज ड्राइङ बेड निर्माण गरिएको छ, जसलाई दिशा सुकिसकेपछि पुनः हामीले त्यो सहजलाई हाम्रा कृषियोग्य भूमिमा प्रयोग गर्न सकिने कुराको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी सार्वजनिक शौचालय मङ्गलबार बजार लाग्ने क्षेत्रको नजिक हाम्रो खानेपानी चोरमाराको खानेपानी ट्याङ्कीबाट केही उत्तरतिर सार्वजनिक शौचालयको निर्माण भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र स्लज रोक्ने ट्रेक्टर र टाली सहितको एउटा ट्रेक्टर पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस खानेपानी आयोजना यस अवस्थासम्म ल्याइ पुर्याउनको लागि धेरै समय, धेरै लगानी र धेरै मिहिनेत गर्नुभएका सम्पूर्ण उपभोक्ताज्यूहरू, अग्रज व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद चक्राउन चाहन्छु। पूर्व पश्चिम राजमार्गको बुटोल नारायण खण्ड फराक गराउने कार्यक्रम भइरहेको छ,
तसर्थ हामीले पाइपलाइनहरु हाइवे क्षेत्रका पाइपलाइनहरु अलिकति समस्यामा पर्न सक्ने अवस्थाको कुरा यहाँहरुलाई चुनौतीको रूपमा जानकारी गराउन चाहन्छु। यसै गरी हाम्रा हिजोका बाटाहरु अलिकति साँघुरो हुने र हामीले बाटोको मिल्न सम्बन्ध हामीले केही टाढाबाट चार मिटरको वरिपरिबाट रोडभन्दा चार मिटर टाढाबाट पाइपहरु लगाएका छौँ। तथापि केही ठाउँहरूमा पाइपलाइन बाटो विस्तारको क्रममा समस्यामा हुने अवस्था यहाँहरूलाई चुनौतीको रूपमा जानकारी गराउन चाहन्छु। संस्थागत विकास र विस्तारमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै अग्रजहरूप्रति सम्मान प्रकट गर्दछु। संस्था सञ्चालन तथा व्यवस्थापनका लागि सहयोग गर्नुहुने चुलेसी खानेपानी तथा सरसफाई उपभोक्ता समिति बसन्तपुरले आफ्नो सार्वजनिक जग्गा यस खानेपानी टङ्की निर्माणको लागि बोरिङ निर्माणको लागि दिएको छ। बसन्तपुर ओडावासीलाई पनि हार्दिक धन्यवाद ठक्र्याउन चाहन्छु। यसै गरी नवदुर्गा मन्दिर जसले फुलबारी क्षेत्रको बोरिङ निर्माण र टङ्की निर्माणको लागि जग्गा उपलब्ध गराउनलाई सहज भूमिका निर्वाह गर्नुभएको थियो, उहाँहरूलाई विशेष धन्यवाद ठक्र्याउन चाहन्छु। यसै गरी विजय सामुदायिक वन र निरबहादुर सोती जसले सिमरेणीको जग्गा उपलब्ध गराउनको लागि थोरै मूल्यमा उहाँले हामीलाई त्यो जग्गा उपलब्ध गराउनु भएको थियो, उहाँलाई पनि म हार्दिक धन्यवाद ठक्र्याउन चाहन्छु। साबिक तम्सरिया गाविस मध्यबिन्दु नगरपालिका जिल्ला खानेपानी नगर विकास कोष खानेपानी तथा ढल विकास विभाग तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजना व्यवस्थापन कार्यालय नागरिक समाज बिडिए पिइए जेबी सेन्टर ओसो भवन कमलादी कालिका रमन जेबी धनुषा सञ्चारकर्मी बुद्धिजीवी एवं आम उपभोक्ता खानेपानी सेवा प्रभावकारी रूपमा सञ्चालन व्यवस्थापन गर्नका लागि अरुत्र खटिरहेका मूल उपभोक्ता समितिका पदाधिकारी सदस्यज्यूहरू विभिन्न उपसमिति कर्मचारी तथा म र यो संस्थालाई यस अवस्थामा ल्याइ पुर्याउन सहयोग गर्नुहुने तत्कालीन तम्सरिया गाविसका राजनीतिक दलका प्रतिनिधिहरूप्रति हार्दिक धन्यवाद ठक्र्याउन चाहन्छु। यो खानेपानी अत्यन्तै असहज अवस्थाबाट आजको यस अवस्थासम्म आइपुगेको छ। यहाँ तपाईँहरू जसले जहाँबाट जति सहयोग गर्नुभयो तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ठक्र्याउन चाहन्छु र स्मरण गराउन चाहन्छु। हामीले हिजोका दिनहरूमा पानीहरू प्रयोग गर्दै गर्दा विभिन्न आवाजहरू पनि उठिरहेका छ। हामीले अत्यन्तै सस्तो र सुलभ मूल्यमा हामीले पानी पिउने गरेका थियौँ। म रानीटा निवासी भएको नाताले त्यहाँ हामीले महिनाको 5 रुपियाँमा पानी पिउने गर्दथ्यौँ। हामीले पानी पिए बापत जम्मा 5 रुपियाँ चौकीदारलाई पैसा तिर्ने गर्दथ्यौँ। त्यो बढेर पछिल्लो समय 20 रुपियाँ मात्रै भएको थियो। त्यस अवस्थाबाट यस अवस्थासम्म आइपुग्दा आज हामीलाई लागिरहेको छ पानीको अलिकति महसुल बढी भयो भन्ने यहाँहरूलाई भान भइरहेको छ र मलाई पनि त्यो भान भइरहेको छ। आदरणीय उपभोक्ताज्यूहरू, मैले यहाँहरूमा मैले जानकारी गराउनु पर्ने हुन्छ, जति बेला हामीले यस आयोजना यस क्षेत्रमा ल्याउनको लागि तपाईँहरूको घर दैलोमा हामी सबै वडाहरूमा सबै घरहरूमा हामीले भोलेन्टियरहरू निर्माण गरेर यहाँहरूको घर दैलोमा कति पानी खपत हुन्छ, कति हामीले पैसा तिर्न सक्छौँ भनेर आयोजना सुरुवात हुनुभन्दा अगाडि नै सर्वे गरेका थियौँ। त्यही सर्वेको प्रक्रिया अन्तर्गत नगर विकास कोष र विभिन्न विज्ञहरूको सुझावबाट आयोजना पर्नुभन्दा अगाडि नै 6 युनिट बराबरको 6 युनिटदेखि 10 युनिटसम्मको प्रति युनिट 50 रुपियाँ, 10 युनिटभन्दा माथि 20 युनिटसम्म प्रति युनिट 75 रुपियाँ र 20 युनिटभन्दा माथि जति युनिट पानी अनुसार यो आयोजना तम्सरिया गाविसमा भित्रिएको र यो मध्यबिन्दु नगरपालिकामा भित्रिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जति बेला मूल्य निर्धारण गर्दा बजार विकास समितिको हलमा रहेर हामीले सम्पूर्ण
जति सम्भव थियो राजनीतिक दल यहाँका बुद्धिजीवी अग्रज व्यक्तित्वहरूलाई बजार विकास समितिको हलमा 73 सालकै फेरिफेरीमा बोलाएर मूल्यको बारेमा जानकारी गराएका थियो। आदरणीय उपभोक्ताज्यूहरू, हामीले यस मूल्यलाई समायोजन गर्नुपर्छ भनेर नगर विकाससँग नगरपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूहरू लगायत हामी उपभोक्ता समितिका साथीहरू बसेर उहाँहरूलाई अनुरोध गरेको कुरा अवगत गराउन चाहन्छु र यही क्रममा हामीले 200 बाट न्यूनतम शुल्क 150 गर्नको लागि अनुरोध गरेका छौँ। मलाई लाग्छ त्यो अनुरोध अवश्य पनि सुनिनेछ र यो योजना हाम्रो हो। हामीले प्रति वर्ष नगर विकास कोषलाई 5% ऋण स्वरूप 86 लाख रुपियाँ दाम तिर्नुपर्ने हुन्छ, जसकारण प्रति महिना उपभोक्ताबाट 7 लाखभन्दा बढी रकम उठाएर बचत गरेर नगर विकास कोषलाई 20 वर्षसम्म 40 वटा किस्तामा तिर्नुपर्ने कुराको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले बिजुली बत्तीबाट झनै 70 मिटर गहिरो बोरिङबाट पानी निकालेर पानी फिल्टर गरेर यहाँहरूलाई हाम्रा घर घरमा पानी पुर्याउनु पर्ने हुँदा बिजुलीको खर्च, कर्मचारीका खर्चहरू लाग्ने कुराले गर्दा यो पानी केही महँगो हुन सक्छ, महँगो भएको हामीले अनुभूति गरेका हुन सक्छौँ। तसर्थ हामीले त्यो पानीलाई सही सदुपयोग गर्नुपर्छ। हामीले उठाएको रकमबाट हामीसित पर्याप्त रकम उठ्यो भने, हामीले नगर विकास कोषलाई तिर्न पुग्ने रकम हामीसित रह्यो भने, हाम्रा कर्मचारी र यहाँ लाग्ने खर्चलाई व्यवस्थापन गर्न सकियो भने यो योजना हाम्रो हो। यो योजना हामीले त्यसको मूल्य समायोजन गरेर पनि अगाडि बढ्न सक्छौँ। यो बिचमा हामीसित पर्याप्त मात्रामा कर्मचारीहरूको अभाव, हामीले वान्टेड गरेर पनि कर्मचारी राख्न नसकेको अवस्था, भोलेन्टियरहरूलाई केही पारिश्रमिक दैनिक ज्यालादारीमा लगाएर मिटर रिडिङका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता, यो कारणले गर्दा हामीले यस क्षेत्रभित्र कति पैसा उठ्छ, उपभोक्ताले कति पानी प्रयोग गर्नुहुन्छ र नियमित रूपमा महिने पिछे बिलहरू पठाउन नसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा वान्टेड खुलिसकेको छ, त्यो वान्टेडलाई अब आउने निर्वाचित टिमले अवश्य पनि छिटोभन्दा छिटो कर्मचारीहरूको व्यवस्थापन गर्नेछ। नवनिर्वाचित टिमहरूलाई पुरानो समितिले स्वागत गर्ने अवसर छिटोभन्दा छिटो पाउनेछ भन्ने आशाका साथ यो मूल्य निर्धारणलाई धेरै चिन्ताको विषयमा नलिदिनु हुन र पानीलाई सही सदुपयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो योजना हाम्रो हो, संयुक्त लगानीमा निर्मित आयोजना हो। यदि हामीले त्यस पैसालाई व्यवस्थापन गर्न सक्यौँ भने मूल्य घटाउन पनि सक्छौँ, पैसा पुगेन भने मूल्य बढाउनु पर्ने पनि बाध्यता आउन सक्छ। यो कुरालाई यहाँहरूले सहज रूपमा स्वीकार गरिदिनुहुनेछ र हामीले व्यवस्थापन गरेका कर्मचारीहरूमध्ये वान्टेड गरेर 2 जना लेखापाल र सब इन्जिनियरको व्यवस्था गरेका छौँ भने, निर्माण व्यवसायले राखेका 1 वर्षसम्म उसले कर्मचारीहरूको व्यवस्थापन गर्ने जिम्मा निर्माण व्यवसायको थियो, उसैले राखेका कर्मचारीहरूलाई हामीले यथावत रूपमा राखेर उहाँहरूलाई नै कर्मचारीको रूपमा आज पानी सञ्चालन गर्नको लागि प्रयोग गरेका छौँ। नियमित रूपमा पानी फिल्टर गरेर परीक्षण गरेर उपभोक्ताको घर घरमा पठाइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। काठमाडौँबाट नगर विकास कोष लगायत विभागबाट हामीलाई सहयोग गर्नुहुने मन्त्रालयका व्यक्तित्वहरू आउने कार्यक्रम थियो, उहाँहरूको अन्य क्षेत्रमा कार्यक्रम परेको हुँदा आउन नसकेको यो कुरा पनि सुनाइदिनु सदस्यज्यू भनेर भन्नुभएको थियो। यिनै कुराहरू राख्दै छिटोभन्दा छिटो सम्भव भएसम्म निष्पक्ष रूपमा, निर्विरोध रूपमा सबै टोललाई समेटेर, सबैवटालाई समेटेर नयाँ कार्य समिति आओस् भन्ने शुभकामनाका साथ, अन्य अवस्थामा निर्वाचन मण्डलले
छिटै चुनाव हुने जानकारी यही स्टेजबाट आफ्नो सेड्युल सही जानकारी गराउने नै छ। तसर्थ यहाँहरूलाई पुनः धन्यवाद टक्र्याउन चाहन्छु। यो समय यो खाने पानी यस अवस्थासम्म नहुँदा आफ्नो घरभित्रबाट पाइपलाइन खनेर जाने अवस्था जुनसुकै स्रोतबाट भए पनि हामीलाई यो पैसा उपलब्ध गराउनु भयो। जुन अवस्थामा हामीले धेरै मानिसहरूसँग पैसा उठाइसकेको र हामीले 5% रकम जम्मा गर्नुपर्ने सो रकम जम्मा गर्न नसकेर कतै यो आयोजना फर्किन्छ कि भन्ने पनि अवस्था थियो। धेरै साथीहरूको फरक मत थियो, तथापि सबै साथीहरूलाई मिलाएर लान सफल भइएको छ र यस आयोजनालाई हरेक घरधुरीमा पानी पुर्याउन सफल भएको छ। पुनः यो समितिलाई र सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद टक्र्याउँदै आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिजीहरू सभासदज्यूहरूलाई पुनः धन्यवाद टक्र्याउँदै अहिलेलाई म मेरा प्रतिवेदनहरू सहित आफ्ना भनाइहरू केही समयका लागि यही विसर्जन गर्न चाहन्छु। हस् धन्यवाद, नमस्कार, जय गोपाल। संस्थाको प्रतिवेदन सहित अध्यक्षले संस्थाको प्रतिवेदन सहित प्रस्तुतकरण गरेर जानुभएको छ र म पुनः अतिथिको आगमनसँगै म अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। श्री लोकसेवा माविका व्यवस्थापन समितिका अध्यक्ष श्री धनबहादुर राईमाझीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। मञ्चमै आएर अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। आदरणीय दाजु मञ्चमै आएर आसन ग्रहण गरिदिनुलाई पनि म हार्दिक अनुरोध छु। यसै गरी लोकसेवा र सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष पदम बहादुर राईमाझीज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। यसै गरी वासीधार धार्मिक वनका अध्यक्ष श्री गुप्तबहादुर केसीज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। यसै गरी बसन्तपुर सामुदायिक वन बसन्तपुरका अध्यक्ष श्री पुष्पबहादुर मल्लज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। यसै गरी जनप्रतिभा सामुदायिक वन बसन्तपुरका अध्यक्ष श्री रघुनाथ गेवालीज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध छु। यसै गरी न्यु हरियाली सामुदायिक वनका न्यु हरियाली सामुदायिक वन एका अध्यक्ष बाबुराम महतोज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। यसै गरी न्यु हरियाली वन सामुदायिक वन बीका अध्यक्ष श्री छविलाल खड्काज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। यसै गरी विदेश सामुदायिक वन उत्ता समितिका अध्यक्ष श्री मधुविलास अधिकारीज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध छु। यसै गरी मध्यबिन्दु लालीग्रास सामुदायिक वन उत्ता समितिका अध्यक्ष श्री कमलबिन्दु खनालज्यूलाई पनि म अतिथि भाषण ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध छु। यस तमसरी सारा सहरी खानेपानी चोरमारा खण्ड शिवनगर खण्डको जहाँ निर्माण भएको छ हामी पानी ट्याङ्कीदेखि लिएर मुख्य कार्यालय यस संस्थाको मुख्य कार्यालय स्थापना भएको छ त्यो स्थापना तुलसी खानेपानी सरसफाई उपभोक्ता संस्थाले यो तमसरीय सेना सहरी खानेपानी नआउँदासम्म उहाँले जोगाइराख्नु भएको जुन स्थान छ त्यहाँ अहिले हामीले यस संस्थालाई स्थापित गरेका छौँ। यस सन्दर्भमा यस संस्थालाई पनि हामी नसम्झिकन बस्न सक्दैनौँ र यस संस्थाका अध्यक्ष हुनुहुन्छ प्रेम प्रसाद काफ्रेज्यू जुन आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी उपाध्यक्ष स्वर्गीय झप्पु प्रसाद भण्डारीज्यू र यसै गरी सचिव जनक कुमार केसीज्यू यसै गरी कोषाध्यक्ष तारकन्द खनालज्यू यसै गरी सदस्य शान्ता थापाज्यू यसै गरी सदस्य मैयादेवी अधिकारीज्यू यसै गरी सदस्य दिलकुमारी पाठकज्यू यसै गरी सदस्य समीक्षा सुनारज्यू यसै गरी सदस्य स्वर्गीय बेनी माधव नेपालीज्यू यसै गरी सदस्य जीवनाथ पौडेलज्यू यसै गरी
सदस्य ऋषिराम महतोदियु र कर्मचारी परम बहादुर राणा र मीन बहादुर कुमार जो हुनुहुन्छ उहाँले पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। म पुनः अतिथिको आसन ग्रहणसँगै म अतिथिलाई आसन ग्रहणमा जोड्ने वाचा गर्दै म पुनः कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि श्री धर्मराज नेटेलज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मेरा आदरणीय दाजु, आजका कुशल सञ्चालक, यस खानेपानी संस्थाका सचिव हरिप्रसाद पाठक, रक्तदान जीवनदान, आँखादान महादान, यो अभियानमा विगत 20 वर्षदेखि म लागिरहेको छु। त्यसैले सबैले यो कम्पनीमा नबन्ने रक्तदानलाई अर्काको जीवन बचाउने काममा सबै लाग्न अनुरोध गर्छु। तपाईँको आँखा मरे पश्चात त्यसै खेर जान्छ, त्यसैले आजैदेखि यो आँखा दान पनि तपाईँले गरिदिनुहोस्। कोही अशक्तले कोही नदेख्ने मान्छेले आँखा देख्छ, यो कुरामा मैले त मेरो घरमा श्रीमतीलाई भनिसकेको छु। यदि कुनै पनि कारणले मेरो मृत्यु भयो भने मेरो आँखा कसैलाई दिनुहोला, मैले त त्यति बेला दिन सक्दिनँ, मेरो परिवारले व्यवस्थापन गर्ने हो, त्यसमा लाग्दिनु होला भनेर मैले मेरो श्रीमतीलाई मेरो आमालाई भनेको थिएँ, आमालाई मैले पहिल्यै गुमाएँ। त्यसैले यो रगत पनि मैले 50 बढी पटक दिइसकेको छु। त्यस कारण तपाईँहरूले पनि यो रगत दिनुहोस् बनाएर बन्दैन। यो अभियानमा लागेको हुनाले मैले पहिले नै यो विषयवस्तु राखेँ, यो सेवामा सबै लागौँ भन्ने अनुरोध गर्दै आजको यो तमसरीय तेस्रो साधारण सहरी खानेपानीको तथा सरसफाइ उक्त समूहको साधारण सभा तथा अधिवेशनका अध्यक्ष निर्वृत्त व्यक्तित्व राजु पाण्डेजी, त्यसै गरी आजको यसै कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने मेरो गुरु मध्यबिन्दु नगरपालिकाको अभिभावक तथा स्पष्ट भाषामा जनप्रतिनिधि मेयर साहब कृष्ण चन्द्रबहादुर राणाज्यू, त्यसै गरी यो देशलाई विभिन्न ठाउँहरूमा गति प्रदान गर्न राजनीति गर्नुहुने तर विकास सबै जटिलतामा पुग्छ त्यसको नेतृत्व गर्नुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, त्यसै गरी यो मञ्चमा यो उपभोक्ताहरूको अगाडिपट्टि रहनुहुने सम्पूर्ण अतिथिगण र आजका सभासद जो आज यो अभियानमा सधैँ कुरा आउनुभएको छ, उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। समय अत्यन्तै छोटो छ, मैले 10 मिनटभित्र सबै काम मेरा कुराहरू भ्याउने गरी मैले छुट्याउने पुरै प्रयास गर्नेछु, किनभने 3100 उपभोक्ताहरूको प्रतिनिधित्व गर्दै म अहिले यहाँ उपस्थित छु। त्यसकारण उपभोक्ताहरूसँग सम्बन्धित विषयवस्तुहरू, उपभोक्ताका केही सवालहरू अनि उपभोक्ताले दिने उत्तरहरू पनि भोलि उठिनका विषयमा म बोल्नुपर्ने हुन्छ, त्यसैले करिब मैले 10 मिनटको समय यहाँलाई व्यवस्थापन गरिदिन मैले अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, उपभोक्ताको तर्फबाट यो संस्था 72 सालमा 503 नम्बर दर्ता नम्बर प्राप्त गरेर विधिवत रूपमा यसले कार्य सञ्चालन गरेर यहाँसम्म प्रति 3100 घरका धाराहरूमा आज चाहिँ पानी सरल र शुद्ध पिउने पानी आइरहेको छ, त्यो हामीले खान पाइरहेका छौँ, ढिलाइ भए पनि त्यसको उपभोग गरिरहेका छौँ। त्यस मानेमा सकारात्मक उद्देश्य र सोचका साथ यो समितिलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तथापि 7 वर्षमा खुवाउनु भएको छ, केही हाम्रा आलोचना विरोध होइन, आलोचना भने तपसिलमै छन्, यो मैले दर्ज गर्न चाहन्छु। र हामीले 3100 मध्ये आज हामी उपभोक्ताहरू छौँ। 25 गतेको दोस्रो खण्डको यो साधारण सभाको अधिवेशनको दोस्रो खण्डको चुनाव निर्वाचन समितिले अब केही समयमा नै त्यो जानकारी तपाईँहरूलाई गराउनेछु। मैले बाहिरबाट अनौठो रूपमा त्यही कुराहरू सुनिसकेको छु, सहमतिको रूपमा भइसकेको छ भने सुनेको छु। त्यसकारण 25 गतेको लागि सबै उपभोक्ताहरू सबभन्दा बढी सचेत हुनुहोला। यो देशलाई राजनीतिको विकल्प कहीँ पनि छैन, बिना राजनीति चल्दैन, फेरि पनि राजनीतिले यहाँ समस्या सिर्जना गरेको कुरा अहिले देश भइरहेको छ। हामीले 5 वर्षलाई दिएको सरकार ढलिरहेको छ, आफ्नो कार्यकाल पुरा नगरिकन 3 वर्षमै आफैले आफूलाई आफूलाई बनाइरहेका छौँ, त्यसका भोटरहरू हामी छौँ, त्यसकारण हामी सचेत भौँ है। हामी हिजो झुक्किसक्यौँ भोट दिएर, अब फेरि
राष्ट्रीय राजनीतिक रूप में भोट दियो समस्या तो भयो नहीं अब हम अपने मध्यबिंदु को सबभन्दा ठूलो योजना तेस्रो साना शहरी खाने पानी तथा सरसफाई उपभोक्ता समूह हो यहाँ 36 करोड़ को लगानी यो राज्य में राज्य ने एसएलए बैंक ने लगानी गरेको छ त्यसको मूल्य अध्यक्ष जी ने भनि सक्नु भएको छ 20 वर्ष सम्म तपाईले पानी खाएर तपाईले जहाँ सुकैबाट ल्याएर त्यो पैसा तिर्नु पर्छ 20 वर्षसम्म प्रत्येक वर्ष 86 लाख का दरले हामी त्यो ऋण तिर्न पर्छ भनेर चाहिँ अध्यक्ष जीले अहिले भर्खरै प्रतिवेदनमा प्रस्तुत गरिसक्नु भएको छ त्यसकारण हामी ऋणी छौँ त्यो पानी तपाईँको धारा खस्दै गर्दा त्यसको पैसा तिरेर खाने हो हामीलाई उपभोक्ताको तर्फबाट बोल्न पर्दा सबैको प्रतिनिधित्व गरी कुरा गर्न पर्दा हामीले पानी त बाबा त्यसै खान पाए हुन्थ्यो नि यो राज्यभित्र रहेर पानी हावा त्यसै खाएका छौँ त्यसपछिको चाहिने चिज पानी होइन अक्सिजन पछिको अर्को महत्त्वपूर्ण चिज पानी होइन र सकेसम्म पानी त फ्रीमा खान पाए हुन्थ्यो नि तर यो राज्यले व्यवस्थापन गर्न सकेन फेरि पनि हामी 36 करोडको योजना विदेशीको लगानी एसएलए ब्याङ्कको लगानीमा आज चाहिँ यहाँ स्थापना भएको छ आज ढिलै भए पनि सम्पन्न भएको छ त्यसको पैसा तिरेर खाने अवसर पाएका छौँ त्यसलाई पनि हामीले चाहिँ शुद्ध पानी खान पाएकोमा अलिकति न्यून पैसा तिरेर खान पाए हुन्थ्यो भन्ने पक्षमा हामी 3100 घर धुरीको सम्पूर्णको प्रतिनिधित्व गर्दा मैले विषयवस्तु राख्न चाहेँ त्यसैले त्यसको एउटै बाँकीको कुरा के हो भने यो व्यवसाय अब नपरोस् अभिभावकको कुरा हो यो 3100 घर धुरीकै कुरा हो अनि अर्को कुरा यो 6000 लिटरले क्या नै हो यस्तो मनन गर्नुहोस् त हाम्रा घर त भैँसी पनि छन् बाख्रा पनि छन् गाई पनि छ तिनलाई पनि पानी खुवाउनु हो भात त रोड्नु खुवाइ हुन्छ पराल खुवाइदिउँला पानी त एउटै खाने हो नि त भैँसीले फोरो पानी खाने गाईले फोरो पानी खाने हामीलाई दुध दिने चिजले अनि त्यस कारण त भैँसीले खाने पानी र हामीले खाने पानी एउटै हुनुपर्छ अनि एउटै हामीले पानी खायौँ भने हामीले 1 महिनामा 6000 पुग्दैन प्रभु कहाँकोसित गुनासो गर्ने हो उपभोक्ताको कुरा हो राजनीतिक कुरा होइन हो दुःख छ यहाँनिर त्यस कारण अबको समिति आउँदाखेरि 10000 लिटर न्यूनतम सकिन्छ भने 12000 लिटर 200 खान पाउनुपर्छ यो चिज अभिभावकको कुरा हो हामी सबै 3100 घर धुरीको कुरा हो राजनीति सबैले गर्नुहोस् उपभोक्ताको लागि गर्नुहोस् संसद विघटनको लागि होइन सर्वोत्तम समय सानी पानी चाहिने समस्या सिर्जना गर्नको लागि होइन यो साँच्चै भन्न पर्ने भयो किन दुःख लागेको छ आज धेरै भए पनि अधिवेशन भएको छ अनि यसो पछाडि फर्केँ यो राजनीतिक कुराहरूले गर्दा कसैलाई आक्षेप लगाइयो मैले हेरेँ समग्रमा पार्टी जसको होला विषयवस्तु गल्ती हो भने मैले गरेको पनि गल्ती हो अर्काले गरेको पनि गल्ती हो यहाँ अधिवेशन नहुँदै गर्दा हाम्रो वनको अधिवेशन ढिलो भए रहेछ समय बित्ति भए रहेछ दर्पण या फोनको पनि ढिलो भइसकेको रहेछ यो पनि समस्या देखियो अरू बजारको सुन्नु बजारको पनि अस्त व्यस्त लथालिङ्ग छ हेर्नुहोस् राजनीति गरौँ हामी उपभोक्ताको नाममा राजनीति नगर्नुहोस् विकास दिनुहोस् राजनीति स्वीकार गर्नुपर्छ राजनीति विकल्प छैन यो विश्वमा राजनीति लिएर चल्ने कुरा हो त्यसैले मैले धेरै विषयवस्तुहरू नराखिकन अब आउने समिति तपाईँहरूको हातमा छ करिब मैले सुनिरहेको छु चुनाव हुनु पक्का भएको छ सचेत एकदम सचेत हुनुहोस् है झुक्किनु होला 3 वर्ष झुक्किने हो तपाईँको भोटले अनि फेरि भैरालाई गाली गर्न पाउनुहुन्न यसले गरेनन् त्यस कारण हजुर सचेत हुनुहोस् मान्छे चिन्नुहोस् कुनै भोटमा चाहिने तपाईँ कसैको पार्टीमा नबिक्नु होला भोलि आउँछन् चुनावमा मान्छे चिन्नुहोस् विचार गर्नुहोस् त्यस कारण यही कुरा तपाईँको खाने पानीसँग जोडिया छ जीवनसँग जोडिया छ बहुत मसिनरी हेरेर को हुन्छ काम गर्छ कि गर्दैन विचार गरेर भोट दिनुहोला यही कुराहरूको कुरा राख्दै म पनि उपभोक्ताको तर्फबाट सचिवमा उठ्ने तयारी गरिराखेको छु यो 3 वर्षमा यहाँ व्यवस्थापनसहित लाने उद्देश्यका साथमा आएको छु मैले यति गर्छु भन्ने तपाईँलाई लाग्छ पनि यस चिजमा पनि तपाईँले सहयोग गरेर 3 वर्षमा 10000 लिटरको 150 रुपियाँमा गराउने तर्फमा मेरो पुरै मत जानेछ त्यही चिजमा मेरो अभिव्यक्ति हुनेछ त्यही लाइनमा तपाईँको घर घरमा आउने विषयवस्तु राख्दै आजको यो सार सभाको र अधिवेशनको सफलताको शुभकामना दिँदै मेरो छोटो बनाएर यही अन्त गर्दै रगत दिने सहरमा सधैँ अगाडि छु आफा गर्ने दान दिने सहरमा तपाईँहरू पनि हिँड्नुहोला यही विषयवस्तु राख्दै मेरा भाइ अन्त गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार अभिवादन त्यस गर्नको लागि विशेष संस्थाका कोषाध्यक्ष श्री कला ढकालज्यूलाई म हार्दिक अनुरोध गर्छु।
इस तमसरिया तेस्रो साना सहरी तथा खाने पानी तथा सरसफाई आयोजना को पहिलो साधारण तथा साधारण सभा तथा अधिवेशनमा अधिवेशन कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू साधारण सभामा सहभागी सदस्य सभासद महाजूहरू संस्थाका सल्लाहकारज्यूहरू कर्मचारी पत्रकारज्यूहरू कार्य समितिका सहकर्मी साथीहरू लेख समितिका पदाधिकारीज्यूहरू संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सम्मानित सभामा हार्दिक स्वागत अर्पण चाहन्छु। समाज परिवर्तनशील छ, देशको स्वाधीनताका लागि ज्यान गुमाउने कयौँ ज्ञात अज्ञात शहीदहरू र यसै समितिमा रहेर कार्य निर्वाह गर्नुभएका हाम्रा समिति सदस्य गोलबहादुर मल्लजीको असामायिक निधनलाई एकपटक सम्झँदै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शुद्ध खाने पानी स्वस्थ जिन्दगानी भन्ने मूल नारालाई मनन गर्दै सारिक तमसरिया गाविसका 9 वडालाई एक घर एक धारा बनाउने उद्देश्यका साथ एकदम यस तमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई आयोजनामा सञ्चालन गरिएको साविक तमसरिया गाविस र यस क्षेत्रमा रहेका हालसम्मकै सबैभन्दा ठुलो आयोजना रहेको छ। यस आयोजनामा सुरुवात दिनदेखि आजसम्मको दिनमा आइपुग्दा 3000 बेसी घर दुरीमा धारा जडान गरी पानी खुवाउन यस संस्था सफल भएको छ। जुन बाटोमा अवरोध छ त्यहाँ ठेस लाग्नु स्वाभाविकै हो। हाम्रो आयोजनाको यस अवधिसम्म विभिन्न बाधा र अर्जनाहरू पन्छाउन साविक तमसरिया गाविस स्थानीय निकाय राजनीतिक दल बुद्धिजीवी समाजसेवी तथा सम्पूर्ण उपभोक्ताहरूको अतुलनीय योगदान रहेको छ। सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मिति 2073 6/4 अर्थात् 20 सेप्टेम्बर 2016 दिन आयोजना व्यवस्थापन कार्यालय नगर विकास कोष र उपभोक्ता बिचको त्रिपक्षीय सम्झौता अनुसार कुल लागत रकम रु 30,78,81,537.23 कालिका शर्मा रमन जेवीले 18 समय 2074/12/5 कार्य सम्पन्न गर्ने ठेक्का सम्झौता गरेको कुरा जानकारी गराउँदछु। जसमा खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत पर्ने आयोजना व्यवस्थापन कार्यालय पानी पोखरी काठमाडौँमा एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सञ्चालित नेपाल सरकारको 70% र उपभोक्ता संस्थाको 5% रकम उपभोक्ताहरूबाट नगद उठाइएको र 30% मध्येको 25% रकम नगर विकास कोषले यस संस्थालाई आयोजना सम्पन्न भएको मितिबाट 5 थप गरेर 20 अथवा 25 5% ब्याजका दरमा हुन आउने सामा र ब्याज रकम किस्ताबन्दीमा संस्थाले चुक्ता गर्ने गरी स्थानीय सरकारको रुवारमा तथा जमानतमा नगर विकास कोष नयाँ बालेश्वर काठमाडौँ मार्फत एसियाली विकास ब्याङ्कले उपलब्ध गराएको छ। उक्त 25% रकम 13 8,47,06,06 संस्थाले प्राप्त गरेको जुन प्रत्येक वर्षको असार मसान्तसम्म किस्ता घटाउनु पर्ने अन्यथा ब्याज सहमा गाभिएर आउने बेहोरा जानकारी गराउँदछु। यो किस्ता सबै किस्ता संस्थाले प्राप्त अहिलेसम्म गरिसकेको अवस्था छैन। यसलाई पनि म जानकारी गराउन चाहन्छु। यस आयोजना अन्तर्गत सरसफाइको कार्यक्रम रहेको तर सरसफाइमा एडिबीले लगानी नगर्ने भएकाले नेपाल सरकारको 85% र स्थानीय सरकारको 15% रकम रहेको छ। 2071 सीमित समिति गठन भई 2072/26 दिन जिल्ला जलस्रोत नवत्रासीमा दर्ता भई आयोजनाका विभिन्न जिम्मेवारी सम्हाल्दै आएको यो समितिले प्रत्येक वर्षको आर्थिक लेखा परीक्षण गरे तापनि साधारण सभा र लेखा सार्वजनिक समयमै गर्न विविध कारणवश नसकेकोमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्षमा चाहन्छु।
इस संस्था को कमिश्नरी साना शहरी खाने पानी तथा सब सफाई बोर्ड का संस्था को वार्षिक कार्य प्रतिवेदन सुनाउँदै गर्दा यहाँहरूको हात हातमा पनि हामी यो पुस्तक उपलब्ध गराएका छौँ र अहिलेसम्मको 2076-77 असार मसान्तसम्मको प्राप्ति तथा भुक्तानी विवरण म वाचन गर्न जाँदैछु। प्राप्तितर्फ गत वर्षको मौलदातमा राष्ट्रिय वाणिज्य ब्याङ्क 4,89,89,809.28 रुपियाँ गण्डकी विकास ब्याङ्क 11,59,200.28 रुपियाँ 29 पैसा सेन्चुरी ब्याङ्क 32,321.64 रुपियाँ नगद मौजदात 29,001.60 रुपियाँ आयोजना व्यवस्थापन कर्मचारी तलब अनुदान 5,92,200 रुपियाँ कालिका रमनको पेस्की खटोट तथा दायित्व 10,00,000 रुपियाँ कालिका रमन जरिवाना 18,47,400 रुपियाँ मोबिलाइजेसन पेस्की खटोट 17,67,516.52 रुपियाँ मेटी रुपियाँ बैंक ब्याज 64,188.54 रुपियाँ सेनेटरीतर्फ 2,63,500 रुपियाँ राजु पाण्डे पेस्की खर्चोट 11,98,942 रुपियाँ हरिप्रसाद पाठक पेस्की खर्चोट 7,49,528 रुपियाँ अग्रिम आयकर दायित्व 1,12,734.67 रुपियाँ ठेकेदार धरौटी 3,75,782.23 रुपियाँ भलाई कोष 7,515.65 रुपियाँ ब्याज 4,88,516.90 रुपियाँ जम्मा 1,52,10,970.82 रुपियाँ प्राप्तितर्फ रहेको छ भने भुक्तानीतर्फ कर्मचारी तलबमा 9,04,300 रुपियाँ अग्रिम आयकर दायित्व भुक्तानी 52,50 रुपियाँ दैनिक भ्रमण भत्ता 66,879 रुपियाँ अतिथि सत्कार तथा खाजा खर्च 1,04,420 रुपियाँ कार्यालय व्यवस्थापन खर्च 18,420 रुपियाँ सञ्चार खर्च 2,138 रुपियाँ विज्ञापन खर्च 8,500 रुपियाँ सापटी फिर्ता खर्च लालसिंह कुमार 4,000 रुपियाँ सापटी फिर्ता खर्च चन्द्रकुमारी श्रेष्ठ 4,500 रुपियाँ सापटी फिर्ता खर्च कलाकुमारी ढकाल 2,16,995 रुपियाँ संरचना निर्माणतर्फ 65,69,790,770.43 रुपियाँ भ्याट भुक्तानी 4,88,516.09 रुपियाँ मेटेरियल पेस्की 84,054.32 रुपियाँ सुलेसी शोध भर्ना खर्च 7,000 रुपियाँ जग्गा शोध भर्ना टङ्की निर्माणमा 15,000 रुपियाँ हर्सन टेक्नोलोजी सफ्टवेयर पेस्की 1,82,500 रुपियाँ अन्तिम मौजदात विवरण राष्ट्रिय वाणिज्य ब्याङ्क सही 18,09,801 29,30,52.54 रुपियाँ मेगा ब्याङ्क तथा अहिलेको गण्डकी विकास ब्याङ्क पुरानो 12,98,038.84 रुपियाँ सेन्चुरी ब्याङ्क 34,64.88 रुपियाँ नगद मौजदात 82,050.79 रुपियाँ जम्मा 1,52,00,000
970,82 रुपया नगर विकास कोषको ऋण ब्याज रु 4,83,800 नगर विकास कोषको ऋण ब्याज रु 4,08,83 रुपया यसै गरी आर्थिक वर्ष 2076-77 साउन 1 गतेदेखि आजसम्मको अर्थात् मङ्सिर मासम्मको आर्थिक प्रतिवेदन पनि म यहाँ सामुन्ने प्रस्तुत गर्न गएको छु। आर्थिक वर्ष 2077-4 महिना 1 देखि 77-8 महिना 30 गतेसम्मको प्राप्ति विवरणतर्फ अल्या राष्ट्रिय वाणिज्य ब्याङ्क 29,30,52.54 रुपया मेगा ब्याङ्क 12,98,38.84 रुपया सेन्चुरी ब्याङ्क 34,67.78 रुपया नगद 82,50.79 रुपया अन्य आमदानी 8,350 रुपया कर दायित्व 20,581.50 रुपया आवेदन शुल्क 26,500 रुपया सेनेटरी आमदानी 63,000 रुपया सामाजिक सुरक्षा कर दायित्व 6,717.56 रुपया पानी महसुल 37,81,000 रुपया हर्सन टेक्नोलोजी पेस्की फर्सोट 1,82,500 रुपया र भुक्तानी विवरणतर्फ तलब 7,41,414.64 रुपया मसलन्दमा 20,588 रुपया कार्यालय व्यवस्थापनमा 4,64,070 रुपया विविधमा 26,730 रुपया अतिथि सत्कारमा 54,865 रुपया इन्धनमा 68,000 रुपया ओबिए पेशी 1,50,210 रुपया लेखा परीक्षण खर्च 1,49,739 रुपया विज्ञापनमा 24,700 रुपया मरम्मतमा 1,638 रुपया लोकबहादुर तलब पेस्टी 2,000 रुपया विद्युत महसुल 6,06,954.44 रुपया सञ्चारमा 1,000 रुपया पाइप मर्मत 1,50,560 रुपया विश्व पाठक पेस्टी 80,000 रुपया मेटेरियल मेसिनरी औजार 91,886.86 पैसा दैनिक भ्रमण भत्ता 6,400 रुपया पत्र पत्रिका 3,400 रुपया ओबिए फिर्ता खर्च 10,65,000 रुपया पाउनुपर्ने नवजागरण मावी 3,000 रुपया नगद मौजा 11,29 पैसा मेगा ब्याङ्क 20,05,331.03 पैसा सेन्चुरी ब्याङ्क 3,464.88 रुपया 88 पैसा जम्मा 84,97,856.01 पैसा यस वर्षको साउन 1 गतेबाट यस मङ्सिर मसान्तसम्मको अनुमानित आमदानी खर्च चाहिँ म प्रस्तुत गरिसकेँ। यसलाई यसलाई अनुमोदन गर्न बाँकी नै छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, यहाँ उल्लेख गरिएका विवरणहरू बाहेक लेखा परीक्षण प्रतिवेदन र आजको यस सभामा पेश भएको अन्य समिति उपसमितिहरूको प्रतिवेदन सहितको वार्षिक प्रगति प्रतिवेदन यहाँहरूको हातमा पुर्याउने गरी
प्रकाशन गरेका छौं। यहाँहरुका केही जिज्ञासाहरु भएमा बन्द सत्रमा यहाँहरुले राख्न र त्यसको समाधान गरेर जान सक्नुहुनेछ। मलाई जुन विश्वासका साथ यस खानेपानी आयोजनाको यस संस्थाको कोषाध्यक्षका लागि योग्य ठानेर जिम्मेवार सुम्पिनु भएको छ, पक्कै पनि मैले यहाँहरुको विश्वासघात गरेकी छैन भन्ने विश्वास पुनः दिलाउन चाहन्छु। अहिलेसम्म मेरो प्रतिवेदन ध्यानपूर्वक सुनिदिनु भएकोमा अतिथिगण लगायत उपभोक्ताज्यूहरूलाई सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो, वफादारी सबैभन्दा ठुलो सम्बन्ध होस्। हस्त धन्यवाद। संस्थाको कोषाध्यक्षले आर्थिक प्रतिवेदन प्रस्तुतकरण गरेर जानुभएको छ। यसै गरी शुभकामना मन्तव्य छोटो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि श्री भीमलाल अधिकारीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि उहाँ धन्यवाद। कार्यक्रम सञ्चालकज्यू, तमसरी तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको साधारण सभा तथा अधिवेशन समारोहका सभापतिज्यू मञ्चासीन आज यो भव्य समारोहका कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख आदरणीय चन्द्रबहादुर राणाज्यू, विशेष अतिथि उपमेयरज्यू, मञ्चासीन कलेज विद्यालय र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, वडाध्यक्ष जनप्रतिनिधि मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, र आज यो तमसरिया खाने तेस्रो खानेपानी तथा सरसफाई उपभोक्ता समिति उपभोक्ताको रूपमा पाल्नुहुने तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू मिडियाका साथीहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट र आफू रहेका संस्थाहरूको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, हामी धेरै लामो समयपछि आज यति धेरै मान्छेहरूको बिचमा उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ विश्वमा मानव जातिलाई नै अत्यन्तै प्रताडित बनाउने रोगबाट हामी सबै पीडित भयौँ। करिब चैतको पहिलो हप्तादेखि हामीलाई त्यो डर त्रास भएले हामीलाई अत्यन्तै आतंकित बनायो र यद्यपि यति बेलासम्म आइपुग्दा हामी कोरोनासँग जिउन सिक्दैछौँ र लड्न सिक्दैछौँ र अगाडि बढिरहेका छौँ। फेरि पनि यो कोरोनाभन्दा अझ महाकोरोनाको सन्देश पनि मिडियामा आइरहेको छ, यसले पनि हामीलाई अझ फेरि एक खालको आशा पलाइरहेको अवस्थामा निराशा पनि फेरि एक खालको त्रास पनि सिर्जना भइरहेको छ। स्वास्थ्यप्रति सबै संवेदनशील बनिदिनु हुन म सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै पक्षलाई म हार्दिक अपिल गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। आज तमसरी खानेपानी उपभोक्ता समितिले धेरै लामो समयपछि करिब मलाई लाग्छ 2072 सालको छैठौँ महिनातिरको कुरा होला यो खानेपानीको समिति निर्माण भएर आज साधारण सभा अधिवेशन सम्पन्न गर्नुको निमित्त यो सभामा हामीलाई पनि दुई शब्द व्यक्त गर्ने मौका दिनुभएको छ। म हृदयदेखि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई लाग्छ म अतिथिको हिसाबले घरमा आएको अतिथि धेरै विरोध पनि गर्नु हुँदैन, गाली पनि गर्नु हुँदैन, तर म अतिथि मात्रै नभएर म एउटा उपभोक्ता पनि हो। त एउटा भनाइ छ, देखेको कमजोरी गर्ने भन्दा त्यो कमजोरी सहने अझ महापाप हुन्छ र गल्ती हुन्छ। मलाई त्यो गल्ती पनि नगरौँ जस्तो मलाई लाग्छ। करिब 6 वर्षको यो खानेपानीको जीवनमा हामीले चाहेर नचाहेर, मैले पहिला धन्यवाद दिन चाहन्छु, 6 वर्षमा साथीहरूले मेहनत पनि गर्नुभयो, परिश्रम पनि गर्नुभयो, घर परिवार पनि छोडेर रात दिन दौडधुप गर्नुभयो, लाग्नुभयो, खानेपानीको अवस्था यहाँसम्म आएको छ। उहाँहरूले गरेका राम्रा कामहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र आफू रहेको संस्थाहरूको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। तर एउटा जिम्मेवार संस्थाले, मैले मेरो मात्रै भनाइ होइन, यहाँका सचेत नागरिकहरूले यो खानेपानीको विषयमा धेरै पटक कुरा उठान गर्नुभएको छ, पारदर्शिताको कुरा उठान गर्नुभएको छ, समय समयमा आवधिक निर्वाचनको कुरा उठान गर्नुभएको छ र यावत रूपमा खानेपानी
को काम जो ढंग ने भौतिक पूर्वाधार का काम हुई गई ती पूर्वाधार का काम अलि कमजोर अवस्था को पूर्वाधार अलिक भित्र भएका गतिविधि हर एक अवस्था में हेर्ने भने त्यो पूर्वाधार कम देखि पानी कहीं चुहेको छ पानी कहीं फोर्स पुग्दैन कहीं मीटर पहिले लेखिएर आएको छ अनि कहीं पानी धमिलो आउँछ पानी नियमित रूप में आउँदैन यस्तो किन भइरहेको छ। एकातिर खाने पानी जस्तो शुद्ध पिउने पानी आज विश्व में सबैभन्दा प्राथमिकतामा हामीले पिउने पानी शुद्ध पिउने पानीलाई विश्वको कुनै पनि सरकारले कुनै पनि निकायले पिउने पानीलाई तपाईको चाहिँ पहिलो प्राथमिकतामा राखेको छ। यो शुद्ध पिउने पानी भनेर जनताले आज यति धेरै खर्च गरेर आज हामी विदेशी सहयोग पनि आज एडिबीको सफलो सहयोग 33 करोडको यो योजना हो र यो क्षेत्रका भूगोलमा रहेका जनताहरूले शुद्ध पिउने पानीसँग जोडिएको जीवनसँग स्वास्थ्यसँग जोडिएको कुरामा हामी यति ढिलासुस्ती किन गर्यौँ प्रश्न चिन्ह जनताले यति बेला यो उठाइरहेका छन्। उपभोक्ताहरूको मन बोलिरहेको छ भन्ने मलाई लाग्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घरमा धारो जोडिँदा पनि त्यो धारो जोडिएको कुराबाट धेरै कुराहरू चाहिँ उहाँहरूको बिचमा मानसपटलमा प्रश्न चिन्ह खडा भएको छ एकातिर। अर्कोतिर धेरै प्रसङ्गहरू उठ्यो धेरै मिडियामा यो विषयका कुराहरू उठ्यो तर त्यसले समाधान भएन। हामीले विगत 2 वर्ष अगाडिदेखि समितिका साथीहरूलाई हामीले भनिरहेका थियौँ ठिक छ तपाईँहरूले काम गरिरहनु भएको छ अब अधिवेशन गराउनुहोस् उपभोक्ताहरूलाई बोलाउनुहोस् अहिलेसम्मको हरिसाबहरू बताउनुहोस् सार्वजनिक गर्नुहोस् पारदर्शिता अप्नाउनुहोस् उपभोक्ताबाट फेरि चुनिएर तपाईँहरू फेरि खाने पानीको अध्यक्ष बन्नुहोस् सचिव बन्नुहोस् र फेरि खाने पानीलाई अगाडि बढाउनुहोस्। हामीले धेरैचोटि राजनीतिक हिसाबले सामाजिक हिसाबले व्यक्तिगत हिसाबले पनि साथीहरूलाई हामीले धेरै पटक सल्लाह दियौँ तर लामो समय सति सल्लाहहरू काम हुन सकेनन्। अहिले पछिल्लो घडी देखिरहनु भएको यहाँ अहिलेसम्म साथीहरूले कुरा उठान गर्नुभएको थिएन मलाई भन्नै मन लाग्यो पछिल्लो घडी आज साधारण सभा कसरी आज तपाईँको छिटोभन्दा छिटो तपाईँको साधारण सभा सम्पन्न हुँदैछ पछिल्लो घडी जब तपाईँको खाने पानीको बिल मासिक रूपमा आएन भनेर त अघि नै भनिसक्नु भएको छ मासिक रूपमा बिल आउनु पर्थ्यो त्यो बिल आउन सकेन। आज तपाईँहरूलाई चिठी पनि उपभोक्ताको नाममा छ मलाई लाग्दैन तपाईँहरूको घरमा आएको चिठीको माथि तपाईँहरू यो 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 खाने पानीको उपभोक्ता हो उपभोक्ताको नाम पनि लेख्न भ्याइने अवस्था बनेन। यस्तो हतार हतारमा अधिवेशन किन गर्नु पर्यो हामीले धेरै लामो समयदेखि यो कुरा सुझाव दिँदै आइरहेका थियौँ। एकाएक जब खाने पानीको बिल आयो कसैकोमा 25,000 आयो कसैकोमा 30,000 आयो कसैकोमा 22,000 आयो मान्छेहरू आश्चर्यचकित बने मासिक रूपमा कति तिर्न पर्ने हो मैले कति पानी प्रयोग गरेँ मान्छे अन्यलमा भए मान्छेलाई तपाईँको एक खालको असह्य पीडा भयो असह्य पीडा भइसकेपछि स्वत स्फूर्त रूपमा हामीले केही गर्न सकेनौँ। यहाँका बौद्धिक सरकारले यहाँको राजनीतिक पार्टीले यहाँको स्थानीय सरकारले पनि गर्न सकेन यहाँ प्रमुख यहाँ चाहिँ मेयर साहब यहीँ हुनुहुन्छ उहाँसँग पनि हामीले यो विषयमा बसेर कुराकानी गरेका थियौँ उहाँहरूले पनि यसको निकास दिन सक्नु भएन। अन्तमा तपाईँको यहाँका साधारण जनताहरू युवाहरू ताप्नु पर्यो गएर तपाईँको तालाबन्दी गर्नु पर्यो खाने पानी जस्तो कुरा संवेदनशील कुरामा तपाईँको यो खालको चाहिँ अलिकति साथीहरूले बेलैमा होस नपुर्याइदिँदाखेरि यसले एउटा सङ्कट ल्याउने हो कि अझ थप समस्याहरू आउने हो कि यो खाने पानी कतै हाम्रो यो मध्यबिन्दुको एउटा चाहिँ केन्द्र भागमा रहेको यो तमसरिया खाने पानी असफल हुँदा तपाईँ हाम्रो स्वास्थ्यसँग जीवन जोडिएको छ तपाईँ हाम्रो यो भूगोलसँग तपाईँ हाम्रो यो समाजसँग तपाईँको चाहिँ जोडिएको विषय भएको हुनाले यो अत्यन्तै संवेदनशील विषय हो भन्ने मलाई लाग्छ। यो बिग्रिसकेपछि बनाउन तपाईँको चाहिँ हामीले चाहेर पनि धेरै लामो समयसम्म सङ्घर्ष गर्नुपर्ने र हामीले ऋणको भार बोक्न पर्ने अवस्था चाहिँ हुनसक्छ भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो लागिरहेको छ। तसर्थ साथीहरू म अहिले पनि भन्न चाहन्छु यो अहिले भर्खर मैले यहाँ कोषाध्यक्षको संयोजक हाम्रो वडाध्यक्ष पनि हुनुहुँदो रहेछ वडाध्यक्षजी अमृतजी हुनुहुन्छ उहाँसँग मैले सोधेँ मासिक रूपमा अहिले खर्च बिहोर्न मात्रै 16-18 लाख रुपियाँ तपाईँको चाहिँ हामीले मासिक रूपमा हामीलाई खर्च चाहिने रहेछ। अहिले धाराको हिसाबले कुरा गर्नुभयो भने 3,000 धारा 3,004 घरधुरीको हिसाब आइरहेको जस्तो मलाई चाहिँ लाग्छ। त्यसले भाग गर्नुभयो भने तपाईँको अहिले 550-600 रुपियाँ तपाईँको चाहिँ प्रति व्यक्ति मासिक रूपमा पैसा तिर्नुपर्ने हुन्छ। त्यसैमा कसैले 150 रुपियाँ 6 युनिट प्रयोग गर्नुभयो भने 150 रुपियाँ तिर्नु होला तर एभरेजमा हेर्नुभयो भने साधारण एउटा घर परिवारले अहिले यो बजारमा बस्ने परिवारले तपाईँले 1,000 रुपियाँको पानीले पनि तपाईँको चाहिँ खर्च मेन्टेन गर्दैन 1,000 रुपियाँ तिरेर पनि तपाईँले चाहिँ पानी त्यस्तो मात्रामा प्रयोग गर्न पाउने अवस्था छैन। त्यसो भएको हुनाले एउटा अहिले यो ठाउँमा यो गाउँमा यो स्थानीय ठाउँमा
1000 पानी को लागि मात्र 1000 रुपैया खर्च गर्नु, आज तपाईको बच्चा पढाउनको लागि 1200-1300 शुल्क तिर्ने कुरामा कस्ता कस्ता कठिनाइहरू हामीले सुनेका छौँ, कस्ता कस्ता तपाईको अप्ठ्यारा गाह्रोहरू हामी सुनेका छौँ, कपी कलम किताब तपाईको बच्चालाई पठन पान शुद्ध पिउने पानीको विषयमा तपाईँको 1000 रुपियाँ एउटा परिवारले तिर्ने भनेको यो ठुलो कुरा हो भन्ने मलाई चाहिँ लाग्छ। हामी यसको विषयमा अलि बेसी बहस गरेनौँ कि छलफल गरेनौँ कि, साथीहरूले यो विषयमा एउटा बौद्धिक सरकारलाई ल्याएर छलफल बहस बनाएर यसलाई निचोडमा जाने गरी अलि अगाडि नै पहल गरिदिनु भएको भए, अलिको ढङ्गले सोचिदिनु भएको भए यो अवस्थामा हामी पुग्ने थिएनौँ कि भन्ने एकातिर चाहिँ हामीलाई यो पनि लागिरहेको छ। आदरणीय मित्र, म एउटा अनुरोध गर्न चाहन्छु, अब खानेपानीको हामी अधिवेशनमा आउँदैछौँ, अहिलेसम्म जे भयो भयो, सब ठिकै छ, राम्रो गर्नुभएको कुरामा धन्यवाद छ, कमजोरी गरेको कुरामा उहाँहरूले केही कुराहरू त्रुटिपूर्ण गर्नुभएको छ, कमजोरी गर्नुभएको छ, एक त ढिलो गर्नुभयो, पारदर्शी गर्नु भएन, दोस्रो कुरा हामी जतिको मान्छेलाई अहिलेसम्म तपाईँको यो खालको कुरामा गुन्डामा पार्नु भनेको आम नागरिकहरूलाई पनि तपाईँको चाहिँ ठुलो एउटा अन्याय गर्नु हो भन्ने मलाई चाहिँ लाग्छ। अब हामी यो सिकाबाट उहाँहरूलाई त्यो गाली गर्नु भन्दा पनि अब राम्रो के गर्न सकिन्छ भन्नेतर्फ लाग्छ। यहाँको स्थानीय अहिले जनप्रतिनिधिज्यूहरूले अलिकति केही पहल गर्नुभयो, अधिवेशन गर्नुको निमित्त पनि साथीहरूले पहल गर्नुभयो, यो समितिले पनि लिएर आएको छ, र अहिले एकाएक अधिवेशनको विषयमा अहिले उपभोक्ताहरू हुनुहुन्छ, तपाईँहरूको अधिकारको कुरा हो, यो तपाईँहरूको सम्पत्ति हो, ऋण लाग्यो भने तपाईँहरूको घरमा तपाईँहरूको टाउकोमा यो ऋण थपिने हो, यो कुनै नगरपालिकाको टाउकोमा हुने होइन र राज्यको टाउकोमा पनि हुने होइन, यहाँका बासिन्दा तपाईँ हाम्रो टाउकोमा यसको ऋणको भार थपिन्छ। अहिले पनि हामी यस विषयमा सचेत रहन म अनुरोध गर्न, हामी एक दिन तिरेर उम्किनेवाला छैनौँ, सदा सदा हामी पानी पिउरनुपर्छ, त्यसो भएको हुनाले यो त तपाईँको चाहिँ हाम्रो चिरकालसम्म चलिरहने कुरा हो, तसर्थ हामी अलिक गम्भीर बन्नुपर्छ। अब हामीले बनाउँदाखेरि अब अधिवेशनको कुरा छ, मैले सुने अस्ति मात्र यसो बैठक थियो, अधिवेशन त भ्याट्टै 25 गते गर्ने भनियो अरे, अहिलेसम्म तपाईँहरू को मतदाता हुनुहुन्छ तपाईँहरू थाहै छैन, मैलाई थाहा छैन, मेरो नाममा धारा छैन, 4 धारा जोडेको छु, कसको नाममा छ मैले थाहा छैन, यहाँ तपाईँहरूको नाममा चिठी त तपाईँहरूको नाममा आएकै छैन, तपाईँहरूको नाममा उपभोक्ता मात्रै भनेर आएको छ, उपभोक्ता भने यसो घरको सबै उपभोक्ता, तर मतदान गर्ने चाहिँ प्रतिनिधिको त्यसको नेम्ली शैलीसँग पाउनै सकेका थियो। 25 गते अधिवेशन, आज साधारण सभा हुँदैछ, आज अधिवेशन हुँदैछ, 25 गते निर्वाचन तोकिया छ, भोलि 22 गते हो, भोलि चाहिँ उम्मेदवार घोषणा गरेर 25 गते कसको अनुहार हेरेर भोट दिनुहुन्छ तपाईँहरूले, अब तपाईँले दक्ष क्षमतावान योग्य यो खानेपानीलाई एउटा शुद्ध खानेपानी एउटा चाहिँ तपाईँको चाहिँ यहाँको नागरिकलाई शुद्ध पिउने पानी दिने एउटा ल्याकत राख्ने हैसियत राख्ने यसलाई व्यवस्थापन गर्न सक्ने र तपाईँहरूको जीवनसँग जोडिएको प्रतिनिधि तपाईँहरूले कसरी छान्नुहुन्छ, तपाईँहरू कसरी चिन्नुहुन्छ, चिन्नुहुन्न, अब तपाईँहरूले चिन्ने भनेको काङ्ग्रेसको प्रतिनिधि को आएको थियो अगाडि यसो हेर्दाखेरि भोट माग्न को आएको थियो, नेकपाको को आएको थियो, नेकपाको साथीहरू आउनु भएको रहेछ त्यही भएर यिनीहरूले मागेका ठान दिनुपर्छ, काङ्ग्रेसको साथीहरू आउनुहुन्छ अब हामी त काङ्ग्रेस हो त्यही भएर काङ्ग्रेसलाई दिनुपर्छ, तपाईँ हामीले खानेपानीलाई दिँदैनौँ, यहाँको संस्था बनाउनको निमित्त दिँदैनौँ, किनभने आजसम्मको चलाउने यस्तै छ, हामी योग्य छान्दैनौँ, हामी पार्टी छान्छौँ, यसले फेरि खानेपानी बिग्रिन सक्छ, त्यसो भएको हुनाले हामी योग्य दक्ष र भोलि खानेपानीलाई सही ढङ्गले अगाडि बढाउन सक्ने शुद्ध पिउने पानीको व्यवस्थापन गर्न सक्ने उम्मेदवारलाई भोट हाल्न पनि म अनुरोध गर्न चाहन्छु। अर्कोतर्फ म अनुरोध गर्न चाहन्छु, मेरो यही मञ्चबाट यही सभाबाट उपभोक्ताको तर्फबाट पनि तपाईँहरूको पनि अधिकार छ, तपाईँहरूले पनि कुरा उठाउन म अनुरोध गर्न चाहन्छु, आज साधारण सभा छ, अहिलेसम्म मतदाता नामावली प्रकाशनै छैन, मेरो आफ्नो नामै थाहा छैन, तपाईँहरूलाई कि नाम थाहा छैन, चाह जग्गा बेचेको 4-5 वर्ष भइसक्यो, आएको मान्छे आइसक्यो, कतिजना मान्छे फेरिए, कति तपाईँको मतदाता छन् त्यसको लेखाजोखा छैन, 25 गते अधिवेशन, यो अधिवेशन अझै एक हप्ता रोक्नुपर्छ भन्ने मेरो माग छ, उपभोक्ताहरूको यही माग हुनुपर्छ भन्ने मलाई लाग्छ, उपभोक्ताहरू सचेत हुन पाउनु पर्यो, उपभोक्ताले मतदाता चिन्नु पर्यो, उपभोक्ताले कम्तीमा यो मिलाएर दिउँ भने यो खानेपानी राम्रो बनाउँछ नै, यहाँ अहिले कोही काङ्ग्रेसको र कोही कम्युनिस्टको बनाउनु भन्दा पनि खानेपानी बनाउने मान्छेलाई दिनुहोस्, म एउटा राजनीति कर्मी हो, यो ठाउँमा अहिले मेयर साहब यहाँ मेयर हुनुहुन्छ, उहाँसँग सँगै 33 वर्षदेखि यो ठाउँमा राजनीति गरेका मान्छे हो, तर यो संस्था बनाउनुको नामी निमित्त योग्यता दक्षता र क्षमताको आधारमा दिनुहोस्, एउटा व्यक्तिको चेहरा हेरेर नदिनुहोस्, आज म अनुरोध गर्न चाहन्छु, हामी भोलि रौँला नरौँला, भोलि यहाँका साथीहरू धेरै ठाउँमा बाहिर पनि जानुहोला, यो ठाउँ बनाउने हो भने आज चोरमारा कुन अवस्थामा छ हामी फर्केर हो, धेरै मञ्चहरूबाट मैले भनेको छु, हामी संस्था बनाउनुको निमित्त एकजुट भएर अगाडि बढौँ, हामी अत्यन्तै सङ्कीर्ण अवस्थामा छौँ,
यो ठाउँको आज विकास किन पछाडि परिरहेको छ? हामीले हेरिरहेको यहाँ कलेज बन्यो, त्यहाँ बोर्डिङ छ, त्यहाँ सरकारी स्कुल छ, हामीले अलि हिजोभन्दा आज अलि राम्रो, तर अरूभन्दा हामी कति राम्रो भएका छौँ त्यहाँबाट हेर्नुपर्छ। आफ्नो घर हेर्दा अरूको घर हेरेर मात्रै हामी कति कुना तपाईँको चाहिँ प्रगति गर्न सक्यौँ, हाम्रो समृद्धि भयो भन्ने कुरा हेर्नुपर्छ। मध्यबिन्दु नगरपालिका यसै पनि हाम्रो यो ठाउँ यो भूगोल भौगोलिक हिसाबले पनि तपाईँको अलिकति पछाडि परेको र हरेक हिसाबले विकासमूलक हिसाबले अहिले म यसै भन्नुहोस् न, तपाईँ हाम्रो गाउँघरमा दुईजना मान्छे कोही बसाइसकेर आउनेवाला छन्, तपाईँको बजदुर जग्गा एक कट्ठा जग्गा बेचेर तपाईँका छोराछोरीहरूलाई पठन पाठन गराउन विदेश पठाउने अवस्था तपाईँले राख्नुहुन्छ, ल्याकत राख्नुहुन्छ, राख्नुहुन्न? 10 लाख 20 लाख रुपियाँ पैसा छोराले कमायो भने पनि तपाईँ काउसतीमा जग्गा किन्न जानुहुन्छ? यो ठाउँलाई हामीले सुन्दर ठाउँ किन बनाउन सकेनौँ? यो ठाउँलाई आकर्षक किन बनाउन सकेनौँ? किनभने हामीसँग क्षमतै छैन, त्यहाँ कसैले काम गर्न पर्दैन। हामी सबैले यो क्षमता र हैसियतका साथ त्यो उचाइबाट सोचेर यो समाजलाई अगाडि लान कोसिस गरेनौँ। चाहे यहाँको क्याम्पसको कुरा भन्नुहोस्, चाहे विद्यालयको कुरा भन्नुहोस्, हामी राजनीति गरौँ, राजनीति धेरै राजनीतिको लागि राजनीति गऱ्यौँ भने, निषेधको राजनीति गऱ्यौँ भने, कसैलाई तपाईँको दम्मको राजनीति गऱ्यौँ भने, त्यो राजनीतिले उसलाई त फाइदा पुर्याउला, तर यो जनसमुदाय, यो उपभोक्ता र भोलिको तपाईँको पिँढीलाई त्यसले फाइदा पुर्याउँदैन। त्यसो भएको हुनाले म हार्दिक अपिल गर्न चाहन्छु मेयर साहब, तपाईँले पनि यसको विषयमा चाहिँ कडा कदम चाल्नुपर्छ, यहाँको जनप्रतिनिधिहरूले पनि यो कदम चाल्नुपर्छ। त्यति मात्रै होइन, यहाँको बौद्धिक सर्कलले बसेर छलफल बहस गर्ने, कसैलाई निषेध गर्ने राजनीति भन्दा पनि जनतालाई तपाईँको धेरैभन्दा धेरै तपाईँको अधिकार दिने, यो समाजलाई विकास गर्ने कुरामा अगाडि बढौँ। यस्ता खालका निषेधले कुनै व्यक्ति रोकिँदैन, र कुनै हत्केलाले तपाईँको चाहिँ सुनेलाई छेक्न खोजेर अँध्यारो हुँदैन, तर चाहिँ यो ठाउँ पछाडि पर्छ। हामी यो खालको सर्कल मिलेर अगाडि बढ्न सकेनौँ भने, हाम्रो यो सोच यो चिन्तन अगाडि बढ्न सकेन भने हामी पछाडि पर्छौँ, हाम्रो पिँढी पछाडि पर्छ। हामीले त केही समय पछाडि यो समाज छोडेरै जाने हो, यो समाज लिएर जाने पनि होइन, राजनीतिक पार्टी लाने पनि होइन, हामी अहिले पद लिएर जाने पनि होइन। मेयर साहब अहिले अब 2 वर्ष पछाडि अर्कोलाई हस्तान्तरण गर्ने होला, आखिर हामीले छोड्ने भनेको कीर्ति नै हो, हामीले छोड्ने भनेको योगदानै हो, समाज सेवा नै हो। भोलि यहाँहरूले सम्झिने कुरा छोड्न खोजेको हो, त्यसो भने राम्रो कुराको लागि लागौँ। म यति अपिल गर्न चाहन्छु। अन्तमा यो खाने पानी यो अधिवेशन चाहिँ तपाईँको चाहिँ भव्य राम्रोसँग सम्पन्न होस्, यसको मतलब तपाईँको यो निर्वाचन अझै पनि निर्वाचन निर्वाचनकै लागि नभइकन अझै पनि हामीले उदारताका साथ सोचौँ, खानेपानीको कुरामा सहमति समझदारी गरेनौँ। किनभने यो खानेपानी ऋणमा छ, यो खानेपानीको पूर्वाधार कमजोर छ। अहिले पनि तपाईँको चाहिँ हेर्नुहोस्, जस्तो पाए त्यस्तो मान्छेले यो खानेपानीलाई व्यवस्थापन गर्न सक्नेवाला छैन। हेर्नुहोस्, अर्को थियो 2 वर्ष 3 वर्षमा तपाईँहरूले थाहा पाउनुहुन्छ, अहिले यो अलिकति कमजोर अवस्थामा रहेको चिजलाई राम्रो बनाउन हिजोभन्दा अझ धेरै बेसी सहयोग, धेरै बेसी चाहिँ तपाईँको चाहिँ मिलेर जानुपर्ने, सबै शक्तिहरू मिलेर जानुपर्ने आजको आवश्यकता हो। त्यसो भएको हुनाले मिलेर जाने कुरामा राजनीतिक दलका साथीहरू हामी बसेर छलफल गरौँ, मिलाएर जाउँ। यो वा त्यो नभन्दा पनि हामीले सबैको आफ्नो आफ्नो त्यहाँ एउटा हैसियत अनुसार चाहिँ तपाईँको मिलाएर योग्य उम्मेदवार दिउँ, कुनै दलले दिँदा पनि योग्य उम्मेदवार दिउँ। यो पार्टीको मान्छे यसलाई हामीले ठाउँ दिनुपर्छ, किनभने भोलि यसलाई अर्को ठाउँमा दिन छैन, यही खानेपानीमा दिउँ नभनौ, खानेपानीमा योग्य उम्मेदवार दिउँ। काङ्ग्रेसको अध्यक्ष दिने हो भने पनि योग्य ल्याउँ, नेकपाको दिने हो भने पनि योग्य ल्याउँ, मिलाएर जाउँ। यसो भयो भने उपभोक्ताहरू ठगिने हुने छैन, उपभोक्ताहरू नठगिने विषयमा हामी निर्णय गरेर अगाडि बढ्नु। म सबै साथीहरूलाई अपिल गर्दै आफू पनि त्यसमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्नुको निमित्त आफू तयार भएको यहाँहरू सबैको अगाडि म जानकारी गराउँदै मेरा भनाइहरूमा केही तिता भयो होला, नमिठा भयो होला, साथीहरूलाई चाहिँ अलिकति दुःख पनि लाग्यो होला, तर मेरो मात्र यो भनाइ होइन, मलाई लाग्छ तमाम यो तमसरिया खानेपानी उपभोक्ता समितिका र सबै दल विशेषका सबै साथीहरू सबै नागरिकहरूलाई यो विषय लागेको छ। यसलाई अब हामीले राम्रो बाटोतर्फ लैजाने गरी पुराना साथीहरूले पनि सहयोग गर्नुहोस् र लागेर अगाडि बढौँ, यही कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। शुभकामना मन्तव्य दिएर जानुभएको छ। यसै गरी छोटो शुभकामना मन्तव्य दिनुहुनुको लागि वडा नम्बर 9 का वडाध्यक्ष श्री लक्ष्मी गवालजीलाई म हातै भन्नुभएको छु। कार्यक्रम सञ्चालक, यस संस्थाका सचिव हरिप्रसाद सापकोटाजी, यस सभाका साधारण सभा तथा अधिवेशनका सभा अध्यक्षजी, प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्रबहादुर धानाज्यू, उपप्रमुख विशेष अतिथि ओम कुमारी महत्त्वज्यू, सबै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका
सदस्य मित्रहरू, नगर सभा का सदस्य मित्रहरू, राजनीतिक दल का सब राजनीतिक दल का प्रमुख तथा वहाँ का प्रतिनिधिजीवहरू, सरकारी तथा गैर सरकारी संघ संस्था का प्रमुख तथा वहाँ का प्रतिनिधिजीवहरू, सुरक्षा निकाय दुबई सुरक्षा निकाय का प्रमुख तथा वहाँ का प्रतिनिधिजीवहरू, मीडिया का मित्रहरू, उपस्थित संपूर्ण उपभोक्ता दाजुभाई तथा दिदी बहिनीहरू, हामी सक्नु भएको छ सबभन्दा अग्रज जीवहरूले अब मैले त्यसलाई दोहोऱ्याउन खासै आवश्यक ठान्दिनँ। वास्तवमा साना सवारी यो खानेपानी मान्छेको जीवनसँग जोडिएको छ। हिंसाले योभन्दा अगाडि भन्नुभयो, मैले पनि यसैमा सपोर्ट गरेर के भन्न चाहन्छु भने यो खानेपानी 3,000 घर धोबीको हाल परिवारसँग सम्बन्ध जोडिएको छ। हिजो हामीले पहाडबाट ढाकर बोकेर यो ठाउँमा आउँदाखेरि पानी नपाएर कुलोको भविल्कामा पटौरानी बाँकेर खाएर त्यो बेलामा कस्ता कस्ता किसिमका रोग लाग्थे, झाडा लाग्थे, खरा लाग्थे। त्यति बेला अशुद्ध पानी खाइयो, टोयलेट थिएन, कसैका 80% मान्छेका टोयलेट थिएन त्यतिखेर। त्यही कारणले मान्छे बिरामी हुन्थे। हामीले कहाँ कहाँबाट गुरौ ल्याएर पारणा गरेर सन्चो भयो भन्ने अन्यलमा थियौँ। वास्तविक के हो भने शुद्ध पानी हो, शरीरलाई चाहिने शुद्ध पानी, शुद्ध खाना। पशुहरूलाई पनि फोहोर पानीले फाइदा गर्दैन, त्यही भयो यो चाहिँ यो स्वास्थ्य जाति पातीभन्दा माथि रहेर शुद्ध जीवनसँग जोडिएको स्वास्थ्य भएको हुँदा मैले सुनिरहेको छु चुनाव गर्नुपर्छ। मैले भन्छु चुनाव गर्न हुँदैन, सहमति र सहकारीको साथ योग्य व्यक्ति ठानेर त्यो संस्थालाई अझ योभन्दा माथि उचाइमा पुर्याउनु पर्छ र निरन्तर हामीले शुद्ध पानी खाइरहन पाउनुपर्छ। र यो कार्य समितिले लगभग 6 वर्षको रेसियो हाराहारीमा अधिवेशन, साधारण सभा, अडिटहरू गर्नपर्ने थियो। सुरुको भयो होला, त्यहाँ केही ढिलाइ भएकै हो, त्यसलाई स्वीकार्नै पर्छ। यसका बावजुद पनि यस्तो पानीको बिगबिगी भएको ठाउँमा, तर यो बेल्टमा त त्यति पानीको समस्या छैन, तर हाम्रो बेल्टतिर पानीको अत्याधिक दुःख थियो। 2 दिन ट्याङ्की मर्मत गर्दाखेरि पानी बन्द गऱ्यो भने डाग्री बोकेर अर्को घरमा जानुपर्ने अवस्था अझै पनि छ। त्यही भएर यस्तो समस्यालाई आज घर घरमा मिनरल वाटर पानी झारेकोमा म यो कार्य समिति, त्यो कार्य समिति देखा समिति हरेक जो रात दिन भनेर खटिएर यो पानीलाई यहाँसम्म ल्याउनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अघि आयो महसुलको बारेमा कुरा। महसुल के तपाईँको 1,00,000 रुपियाँ ऋण दिनुभयो भने 2,000 रुपियाँ ब्याज तिर्छ, 2,00,000 दिनुभयो भने 4,000 ब्याज तिर्नुपर्छ। यो विश्व विकास ब्याङ्कको लगानीमा आयोजित योजना हो यो। हामीले त्यतिखेर मैले त होइन, हाम्रा यहाँका यस मध्यबिन्दु नगरपालिकाका अग्रजीवहरूले त्यहाँ सन्धिमा सिग्नेचर गर्नुभएको छ, यो पानी खाए बापत कति वर्षमा ऋण तिर्ने, संस्था कसरी चलाउने। त्यही भएर हामीले मैले सुनेको थिएँ 2,600,000 लिटर पानी 200 रुपियाँमा मिनिमम खाइयो भने 22 वर्ष ऋण तिर्न लाग्छ अरे। अब यसलाई 150,000 घटाउँदाखेरि 23 वर्ष 4 महिना लाग्छ अरे यो ऋण तिर्न। त्यही भएर हामीले पानी खाए बापत अत्याधिक पपुलर बन्नको लागि भावै घटाएर पपुलर बन्ने होइन, तपाईँ हाम्रो टाउकाको ऋण तिर्नुपर्छ पहिला। त्यो ऋण तिरेर रह्यो भने, हाम्रो कोषमा पैसा भयो भने फेरि यही सभा, यही साधारण सभामा अथवा अन्य सरसल्लाह गरेर हामीसँग पैसा भयो भने घटाउन पनि सकिन्छ, या त्यो पैसा अन्तमै विकास निर्माण लाउन पनि त सकिन्छ। मैले आजभन्दा 3-4 वर्ष पहिला पश्चिमको रमाईमा गएको थिएँ, त्यहाँ यस्तै यही सानासरी दोस्रो खानेपानी योजना थियो।
यहाँ का उपभोक्ता समिति यहाँ भाने को मैं सुने थे वहाँ ऋण तीर पानी कोष में धेरे पैसा जमा कर सकूक रहे भाई पैसा तो घटना भी तो सकता अलग तो हम तो सुरू हो हमने अज्ञान अभी 150 रुपया में 23 वर्ष तीर्स अब 1000 मीटर कराए मैं हम 30 वर्ष पच्चीसम हम ऋण लगता कति राख्ने ऋण तेई भर मूल्य भाग क्वालिटी युक्त पानी खाना पड़ा मूल्य तो हमी वाईफाई जोड़ 1100 दिन टागू नदुग्नी बत्ती बाल्छ 5000 दिन टागू नदुग्नी शरीरसँग संबंधित शुद्ध पानी खाँदाखेरि टाउको दुख्ने कुरा गलत कुरा हो म भन्छु फेरि मेरो विचार यो त्यही भएर यो भन्दै यो परिषद यो निर्वाचनमा नगइकन सहमति र सहकारका साथ दक्ष राम्रा सभ्य इमान्दारी फुर्सदिला मान्छेको कार्य समिति बनोस् त्यो समितिलाई मेरो अग्रिम शुभकामना र यो खानेपानी योभन्दा तीव्र गतिमा अगाडि बढोस् भन्ने भनेर कहीँ विधानसु हस्त धन्यवाद जय नेपाल धन्यवाद आफ्नो शुभकामना मन्तव्य राखेर जानुभएको छ यसरी यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेसको तर्फबाट श्री उदयराज आर्यलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु धन्यवाद कार्यक्रम संचालक इस साना शहरी खाने पानी आयोजना का सचिव एवं आज का कार्यक्रम संचालक हरिजू आज इस साना शहरी खाने पानी आयोजना का प्रमुख अतिथि एवं नगर प्रमुख आदरणीय नेता चंद्रबाबु राणा सर उप प्रमुख ओम कुमारी महतोजी रो समिति में आज यह बेला में उपस्थित होने संपूर्ण राजनीतिक दल का राजनीतिक कर्मी मित्र संघ संस्था का पदाधिकारी प्रतिनिधि मित्र यहाँ उपस्थित होने संपूर्ण उपभोक्ता दाजु तथा दीदी बहनी समय छोटे समय भेरी लामो कुरा गर्दिन मैं मात्र आफ्ना भनाएर 5 मिनट में यहाँ सकेर जाने कोशिश करने लामो समय भयो भने क्षमा गर्नु होला मैं संस्था को यो तमसिरा साना शहरी खाने पानी आयोजना यो आज यहाँसम्म आइपुग्दा तपाईहरु सबै उपभोक्ताले बुझ्नुभयो होला अब हामी अधिवेशनमा जाँदैछौँ र हामीले हाम्रो प्रतिनिधि चुन्ने हो र अब हामी यसलाई व्यवस्थित गर्छौँ भनेर यहाँ उपस्थित हुनुभएको छ मैले यसको पूर्व योभन्दा धेरै वर्ष पुरानो इतिहास दुई लाइनमा म कोट्याउन चाहन्छु यस्तो संस्था हामी आजभन्दा झन्डै 25 वर्ष पहिले हामीले त्यो झ्याङकट्टा भन्ने ठाउँमा जहाँ म बस्थे उदयराज आर्याल ताराप्रसाद नेउपाने जीवन पाठक चेतकान्त अधिकारी वहाँ थुप्रै साथीहरू त्यहाँ बस्नुहुन्थ्यो यो तमसिरियामा खाने पानी हामी तर खोलाको पानी कि तर खोलामा अहिले पनि एउटा धारो चुहुन्छ कि त्यो पानी खान पर्थ्यो कि चाहिँ खोलाको सिने गिरबारी खोलाको पानी खान पर्थ्यो हामीले अब शुद्ध पानी खानुपर्छ भनेर भन्यौँ र त्यो परिकल्पना गरौँ र हामी लवासी धारामा गएर हामीले त्यहाँको बाँध त्यो खोलालाई त्यो भोटे खोला भोटे खोल्छु भन्ने भोट खोलालाई हामीले थुन्यौँ र त्यसलाई व्यवस्थित गरेर भाग्रा हुँदै साबिक तरसुबाको काँस भाग्रा हुँदै चोरमा र सातमा ल्याउन सफल भयौँ त्यसमा संस्थापक अध्यक्ष स्वर्गीय वेदप्रसाद भण्डारी स्वर्गीय एकराज रामी छाने लगायत थुप्रै अग्रजहरूले त्यसमा के अरे सहयोग गर्नुभयो काम गर्नुभयो र हामीले एउटा सानो त्यो पानी पिउने पानीको व्यवस्था गऱ्यौँ तर त्यो शुद्ध हुन सकेन सिधै खोलाको पानी थियो त्यो खोला हामीले त्यो खेत रोप्ने सिँचाइ गर्ने खोला पनि त्यही थियो तर हामीले पिउने पानीको स्रोत पनि त्यही थियो त्यसपछि अर्को मन्नु चापागाई भन्ने एकजना नेता एकजना दिलदार मान्छेले एकजना तपाईँको सामाजिक अभियन्ताले तपाईँको बसन्तपुरको अर्को पानी ल्याएर गर्नुभयो त्यस्तै गरेर हामीले त्यो सबै पानीहरू खायौँ तर शुद्ध पानी हामीले प्राप्त गर्न सकेन भनेर अर्को विकल्प खोज्दै थियौँ हाम्रो आदरणीय नेता 70 को निर्वाचनपछि हाम्रा गण्डकी प्रदेशका माननीय सांसद कृष्णचन्द्र नेपालीले
यो क्षेत्र में चुनाव लड़ते गाँव प्रतिष्ठा व्यक्त करूँ वहाँ भन्नभु यह क्षेत्र में मैं चुनाव जिते चुनाव हारे मैं यहाँ शुद्ध पिउने पानी को व्यवस्था करदान पानी को रूप में दिए चुनाव हारे भी म लेकर आँचु म जिते लेकर आँचु वहाँ वचन दिवे भाई ये पानी आज तब हमें पिने पानी तो नेपाली लिया पानी हो यहाँ सब के समझना मैं फिर अन्न था बोले होने कस अन्न था भाई भन्न रेस पीछे आज यह संस्था यहाँसम आईपुगे फेरी आर अवरोहर खेप्ते आक सुरू सुरू में काम करना सुरू में तब को काम करने सिलसिला में कई समय लग् तो स्वाभाविक भी हो मेरे आपको सीता पानी खाने पानी आयोजना को अध्यक्ष अभी मू मध्यबिंदु पांच भाखोर को मंदा अगाड़ी को अध्यक्ष तो मंदा अगाड़ी को समिति के सदस्य पदाधिकारी 17 वर्ष में अधिवेशन करो 17 वर्ष में तब कति जानकारी सके मंच बड़ भे 17 वर्ष में इसने तो आज 6 वर्ष भि तब को अधिवेशन कर संपूर्ण भौतिक पूर्वाधार संपन्न करें तब को घर घर में धारो चुहाने व्यवस्था में लगा प्रति में मेरे व्यक्तिगत तरफ सेतो पानी खाने पानी को तरफ धन्यवाद दिन चाहूँ तब संपूर्ण उपभोक्ता समिति मैंने धेरे कुरा नगरिकन ये संस्था एटा अर्खर तब को मेरा आदरणीय प्रधानमंत्री केपी शर्मा ओली ने हिजो इस भन्नथ चर्का चर्का भाषण करो कम्युनिस्ट दक्षिणपंथी भन्नथ कांग्रेस कांग्रेस भारतीय विस्तारवाद भन्नथ कांग्रेस अमेरिकी दलाल अमेरिकी साम्राज्यवादी भन्नथ वहाँ अत्यंत चर्का चर्का भाषण करो जनता लगे साँच्ची के कांग्रेस ने तो देश बर्बाद करके क्या हो कि कांग्रेस ने तो देश डुबा क्या हो इसलिए सत्ता में अब राखीन उपयुक्त हो रही अब सत्ता बदलने पर्च सरकार बदलने पर्च 2074 साल में तब जो आम जनता ने नेकपालाई भोट दियो जिससे 17,000 मं मारे थे उसको मित्र प्रचंड नेता बनायो जिसने 14 वर्ष जेल बस को आपूलाई भन्ने गर्थ्यो नेता केपी शर्मा ओली उसने जलनी में सुत को 6 महीना को बच्चा को टाउको समेत काटे अभियोग लगे थे भले राजनीतिक कारण ने वहां धेरे वर्ष बस् तर अभियोग तो जोड़े थे एकजना थाड़ू को बच्चा म स्मरण कराना चाहूँ यहाँ जनता ने मतदान कर 2/3 को झंडे 2/3 को सरकार कम्युनिस्ट को पोल्टा में दियो आज गर्लन ढले आज ढले 5 वर्षसम जनता ने 5 वर्षसम जनता ने सुखसंग चयनसंग शांतिसंग सरकार चलोस् बाड़े खाने बोलर खा हमी विरोध करते तर मध्यावधि निर्वाचन नजा भर दत को आज अनादर अन्याय अत्याचार संविधान को बलात्कार आज संविधान को भाग तब कम्युनिस्ट मित्र होने मैं मैं कांग्रेस कांग्रेस को तरफ कई गलती भैया तर कांग्रेस कहीं बोलने पड़ेन उसी का नेता वहांक नेता मेरा आदरणीय प्रधानमंत्री आदरणीय राष्ट्रपति कई अपने मानेर को घेरा में पड़े आज हुदो खादो को सरकार ढले आज तो ढले सरकार कुन नाके तब को घर घर में मत मांग आँच हम भी हर हमी भी पर्खे बस किसान यह संस्था पर भोलि जोसुक साथी को जुनसुक मित्र को हाथ में गए पी तब मतदान करे एकचोटि फेरी देखिहाल कि कस को सत्ता कस को राम्रो गर्दो रहेछ कसले नराम्रो गर्दो रहेछ कसले पारदर्शी ढंग ने काम गर्दो रहेछ भन्ने कुरा हेर्ने अवस्था हो यो हेर्ने बेला पनि हो परीक्षा को घड़ी अत्यंत तब को जटिल हुन्छ त्यसैले तपाईहरु मतदाता सचेत हुनुहुन्छ तपाईहरु अत्यंत सक्षम हुनुहुन्छ त्यसैले सक्षम व्यक्तिलाई चयन गर्नुहुनेछ भन्ने भनाई राख्दै र अनुबन्ध समिति अहिले भइरहेको समिति प्रति आभार व्यक्त गर्दै जो यहाँसम्म एक संस्थालाई ल्याइ पुर्याउनु हो तपाईहरुका प्रति धन्यवाद व्यक्त गर्दै तपाईहरुलाई हृदयदेखि नै नमन गर्दै र अब आउने समितिलाई पनि अब बन्ने समिति पनि चुस्त दुरुस्त र राम्रो समिति बनोस् र त्यसले आफ्नो कार्यकाल फेरि अर्को पार्टीले अर्को व्यक्ति चाबी लगाउन नपर्ने गरेर त्यो संस्था आफ्नो के कार्यकाल सफल गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरु अन्त्य गर्न अनुमति चाहन्छु धन्यवाद नमस्कार जय नेपाल धन्यवाद।
इस कार्यक्रम का कुशल संचालक एवं तमसरिया तेस्रो साना शहरी खाने पानी तथा सरसफाई उपभोक्ता संघ का सचिव, इस कार्यक्रम का कार्यक्रम प्रस्तोता, इस कार्यक्रम का अध्यक्षता को आसन ग्रहण गरिरहनु भएका तमसरिया तेस्रो साना शहरी खाने पानी तथा सरसफाई उपभोक्ता संघ का अध्यक्ष महोदय, प्रमुख अतिथि, मञ्चमा आसीन विभिन्न ओडाबाट पाल्नुभएका ओडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता ज्यूहरू, पत्रकार मित्रहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको मध्यबिन्दु नगर कमिटीको तर्फबाट स्वीकार्नु न्यानो अभिवादन। आदरणीय उपभोक्ता ज्यूहरू, समग्र रूपबाट लाग्छ यो 2073 सालमा स्थापना भएको यो संस्था, जसको निर्वाचन, जसको पहिलो अधिवेशन आज हामीले यहाँ गर्ने कोसिस गरिरहेका छौँ, पहिलो महाधिवेशन, पहिलो साधारण सभा हामीले यहाँ 6 वर्षपछि, करिब करिब यो 7 वर्षमा चल्दै गर्दाखेरि यो पहिलो साधारण सभा गर्ने जुन कोसिस यो समितिले लामो सङ्घर्षपछि, लामो एउटा कोसिसपछि जुन यहाँ आइपुगेको छ, म व्यक्तिगत रूपबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट यहाँहरूलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि ढिलो भए पनि उपभोक्ताको घरसम्म पानी झारेर, उपभोक्ताको दैलोसम्म पानी पुर्याएर यो साधारण सभा यहाँहरूले गर्ने कोसिस गर्नुभएको छ, म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र चाँडै नै अधिवेशन सम्पन्न गरेर नयाँ समितिलाई आफ्नो जिम्मेवारी सुम्पिएर अब नयाँ बन्ने समितिले यो खानेपानीको लक्ष्य, उद्देश्य र यहाँका आम उपभोक्ताहरूको खानेपानीको सम्बन्धमा उहाँहरूले पाउनुपर्ने सुविधा र सेवाको कुराहरूको ग्यारेन्टी गरेर जाने कुरामा, मार्ग प्रशस्त गर्ने कुरामा हामी आशावादी पनि छौँ। यहाँ थुप्रै कुराहरू उपभोक्ता साथीहरूले राखिसक्नु भएको छ, मैले धेरै लामो भूमिका यहाँहरूसँग केही पनि कुराहरू नबाँधिकन हामीले पृष्ठभूमिको रूपमा यो खानेपानीलाई हेर्दाखेरि 2073 सालमा स्थापना भएर सम्झौता गरेर आजसम्म 30 करोड रुपियाँको काम यहाँनिर सम्पन्न हुँदा केही त्रुटिगत समस्याहरू पक्कै पनि भएका छन्। कैयौँ ठाउँहरूमा पाइप फुटेका, उपभोक्ताको घरमा पानी राम्रोसँग नपुगेका लगायत पानी पनि शुद्ध हो कि होइन भन्ने खालका समस्याहरू हामीले जनस्तरबाट सुन्ने गरेका छौँ र यो विषयलाई यहाँ यो जुन समिति छ त्यो समितिले पनि अत्यन्तै यो समयावधिमा जुन उहाँहरूले कार्यकाल जुन खालको समिति उहाँहरूले यो समयावधिमा उहाँहरूले व्यतीत गर्नुभयो, पक्कै पनि उहाँहरूले पनि जिम्मेवारीपूर्ण ढङ्गबाट ती कुराहरूलाई लिनुभएको छ भन्ने हामीलाई महसुस भएको छ। खैर, निर्वाचनको मिति तोकिएको छ भन्ने कुरा हामीले हिजो मात्रै त्यहाँ बसेको एउटा नगरपालिकामा बसेको एउटा समितिले गरेको निर्णयबाट अलिकति कुरा सुन्ने कुरा पायौँ र मेरो आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट अधिवेशनको सन्दर्भलाई लिएर हामी के भन्न चाहन्छौँ भने 15 वर्षको मेरो पनि आफ्नो राजनीतिक इतिहासमा यो मध्यबिन्दु नगरपालिका, विशेष गरेर साबिक तमसरिया गाविसमा हामीले जति पनि सङ्घ संस्थाहरू देख्यौँ, बनायौँ, त्यसको नेतृत्व गऱ्यौँ, हामीले हाम्रा राजनीतिक दलको तर्फबाट जति पनि प्रतिनिधिहरू पठायौँ, सायद सबै सङ्घ संस्थाहरूमा पक्कै पनि एउटा राजनीतिक सहमतिको आधारमा गर्ने गरिन्थ्यो। यो 15 वर्षको राजनीतिक इतिहासमा मैले पहिलोचोटि यो खानेपानी संस्थानको निर्वाचन हुँदैछ भन्ने कुरा बाहिरबाट सुन्न पाएँ र पक्कै पनि हामी स्पष्ट रूपमा यहाँहरूसँग के कुरा राख्न चाहन्छौँ भने 25 गतेको जुन निर्वाचन तोकिएको छ, यो या त्यो बहानामा त्यो तोकिएको निर्वाचनलाई पछाडि सार्ने काम नगरियोस्। यहाँका आम उपभोक्ताहरू करिब करिब 3,000 घर परिवारले प्रयोग गर्ने यो पानी र करिब करिब 20,000 जनसङ्ख्यालाई प्रभाव पार्ने यो खानेपानीको सन्दर्भमा यहाँका उपभोक्ताहरूले आफ्नो प्रत्यक्ष मत हालेर यहाँ अब बन्ने नयाँ समितिका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत
त्यो समितिलाई नेतृत्व प्रदान गर्ने साथीहरू चुन्न पाउने अधिकार जुन उपभोक्ताहरूसँग छ त्यो उपभोक्ताहरूले आफ्नो अधिकार सुनिश्चित गर्ने जुन वातावरण बनेको छ यो कुरालाई कुनै पनि हिसाबबाट गुमराह गर्ने कोसिस नगरियोस् र फेरि पनि मिलिमतको आधारमा कुनै पनि हिसाबले एउटा खालको व्यक्तिलाई संगठनको नेतृत्व सुम्पिएर अब फेरि 8-10 वर्ष 15 वर्ष पछिका हामीले जुन खालका उदाहरणहरू ल्याइरहेछौँ अधिवेशन नभएका उदाहरणहरू यो चल्दैन हेर्नुहोस् एउटा सामाजिक सङ्घ संस्थामा बसेर काम गरिसकेपछि त्यसका हिसाब किताबहरू समयमा त्यसको विधान अनुसार चल्ने प्रक्रियाहरू जे छन् त्यो अनुरूप एउटा संस्था चल्नुपर्छ म एउटा युवा भएको र यो ठाउँको एउटा राजनीतिक दलको नेतृत्व पनि गरिरहेको कारणले हामी स्पष्ट रूपमा यहाँहरूसँग के अभिव्यक्ति राख्न चाहन्छौँ भने यस्ता खालका अभिगतहरू हाम्रा कहीँ कतै समाजमा बनेका सङ्घ संस्थाहरूमा पनि भइरहेका छन् भने हामी उपभोक्ताहरूले यसको ठाडो विरोध गर्छौँ र नेपाल कम्युनिस्ट पार्टीले यो खालका लापरवाहीहरू यी खालका प्रशासनिक त्रुटिहरू र एउटा सङ्घ संस्थाको नेतृत्वमा बसेर गर्ने यी खालका विधान मिच्ने त्यो संस्थाको नियम मिच्ने यी खालका कामहरू हामी कदापि स्वीकार गर्ने छैनौँ र कुनै पनि सङ्घ संस्थाको समय अनुसार विधान अनुसार हुने काम कारवाहीहरू ठिक ढङ्गबाट सञ्चालन हुनुपर्छ भन्ने कुरामा स्पष्ट मत राख्न चाहन्छु आदरणीय उपभोक्ताज्यूहरू हामीले थुप्रै समयमा भन्ने गरेका छौँ उपभोक्ताहरूसँग यो मध्यबिन्दु नगरपालिका र यो खानेपानीको सन्दर्भमा जुन एउटा महँगो पानी भयो भन्ने कुरा छ हामीले थुप्रै खानेपानी संस्थानहरू देखेका छौँ यहीँका औषधिमा छ त्योभन्दा अगाडिपट्टि रजौरमा होला त्योभन्दा अगाडिपट्टि अमरापुरीमा होला त्योभन्दा अगाडिपट्टि गैँडाकोटमा होला त्यहाँ पनि जनताहरू छन् त्यहाँ पनि थुप्रै तपाईँ हामी जस्तै उपभोक्ताहरू छन् अघि आजभन्दा केही समय अगाडि मात्रै मैले बैतडीको एउटा समाचार पढेको थिएँ त्यहाँ हजारौँ घरधुरी सुकुम्बासी बस्ती छ र त्यहाँ एउटा यस्तै खानेपानी परियोजना 18 करोडको परियोजना त्यहाँ लिएर आइयो त्यो उपभोक्ताहरू त्यो परियोजना त्यहाँ नहुँदासम्म अत्यन्त दुःख कष्ट साथ उनीहरूले खानेपानीको व्यवस्थापन गरिरहेका थिए र त्यो खानेपानी संस्थान ल्याइसकेपछि उनीहरूको स्थिर रूपमा हुने जुन स्रोत उनीहरूले प्रयोग गरेको स्रोत त्यो पनि मासियो र उपभोक्तालाई जबरजस्ती रूपमा महँगो पानी पिलाउने कुचेष्टा गरियो महँगो पानी उपभोक्ताले चाहे पनि नचाहे पनि त्यो पैसा तिर्नुपर्ने जबरजस्ती बाध्यात्मक परिस्थितिको सिर्जना गरियो र आज त्यो हजारौँ बस्तीहरू त्यहाँ हजारौँ घरधुरीहरू त्यो खानेपानीबाट विहीन छ उनीहरू अर्काको घरमा गएर पानी ल्याउनु पर्ने बाध्यात्मक परिस्थितिको सिर्जना गरियो हाम्रो यो तम्सरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई संस्थानले जुन परियोजना आजभन्दा छ वर्ष अगाडिदेखि सञ्चालन गर्यो र अहिले हामी तर्क गर्दछौँ यो खानेपानी महँगो भयो भनेर जुन हिसाबले तर्क गर्दैछौँ यो कदाचित मिल्दैन यहाँका कैयौँ प्रशासनिक त्रुटिहरू होलान् भइरहेका छन् होला अनावश्यक रूपमा खर्चहरू बढ्ने केही शीर्षकहरू होलान् यसलाई मिनिमाइज गरेर भए पनि उपभोक्ताहरूलाई सस्तो दरमा पानी खुवाउने कुराको ग्यारेन्टी यो अब भन्ने नयाँ समितिले गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मत रहेको छ आदरणीय उपभोक्ताज्यूहरू मैले थोरै विषयवस्तु उपभोक्ता साथीले उठाइसक्नु भएको छ यहाँ 18,000 ताउकाका कुरा र 14 वर्ष जेल सजायका कुराहरू यहाँहरूले जुन हिसाबबाट राख्नुभयो हामीसँग तपाईँहरू सबैलाई राम्रोसँग थाहा भएको कुरा हो नेपालमा वाम आन्दोलनको करिब करिब 70 वर्षको इतिहासमा हामीले हेऱ्यौँ वाम आन्दोलनहरू कैयौँ ढङ्गबाट वाम पार्टीहरू कैयौँ ढङ्गबाट टुक्रिने विचलित हुने यो हिसाबले अगाडि बढिरहेको वाम आन्दोलन केही वर्षपछि एउटा स्थितिमा एउटा स्थिर अवस्थामा हामीले देखेका थियौँ र दुईटा नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर एउटा सशक्त नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको कुरा हामी सबैलाई जाहेरै छ र हाम्रो आशा र भरोसा के थियो भने यो नेपाल कम्युनिस्ट पार्टी जुन एकताबद्ध भएर आएको छ वाम आन्दोलनलाई एक ढिक्का बनाउने हिसाबले आएको छ यो कम्युनिस्ट पार्टीले पक्कै पनि तपाईँ हामी गरिब निमुखा सुकुम्बासी वर्षौँदेखि पिछडिएका थेचिएका जनताहरूको पक्कै पनि मागलाई हाम्रो आवाजलाई हाम्रो इच्छा आकाङ्क्षा सपना र भविष्यलाई यो नेपाल कम्युनिस्ट पार्टीले सुनिश्चित गर्नेछ हाम्रो आशा र भरोसाको केन्द्र थियो तर आदरणीय उपभोक्ताज्यूहरू केही समयपछि हामीले देख्यौँ वाम आन्दोलनबाट एउटा समस्या देखियो त्यो हरेक चिजमा समस्या हुन्छ 14 वर्ष उहाँ केपी ओली जेल बस्नुभयो 18,000 प्रचण्डको टाउको माथि मान्छे मारेको अभियोग लाग्यो
ती प्रचण्ड र केपी ओली पनि यी हामी तपाईं हामी जस्तै जस्तै यही तल्लो लेभलबाट उठेका जनताहरू हुन्। उनीहरू बिग्रन हुन्न, उनीहरू भत्किन हुन्न, उनीहरू सिद्धिन हुन्न, किनकि उनीहरू हामीले बनाएका मान्छेहरू हुन् भन्ने हामीलाई निरन्तर रूपमा लागिरह्यो र उनीहरू बिग्रँदा हाम्रो मन दुख्थ्यो, उनीहरू टुक्रिँदा हामी रुने गर्थ्यौँ, हामीलाई असह्य पीडा हुने गर्थ्यो। यी सबैका बावजुद पनि नेपालको कम्युनिस्ट आन्दोलन एउटा फरक दिशाबाट अहिले अगाडि बढिरहेको छ। संसद विघटन भएको छ, नयाँ निर्वाचनको मिति तोकिएको छ, यसका बावजुद पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा सडकमा आवाज लिएर ब्यानर लिएर झन्डा लिएर यो संसदलाई पुनस्थापना गरिनुपर्छ र संसद पुनस्थापना गरेर फेरि त्यो संसदलाई जुन अधिकार छ त्यो उसले प्रयोग गर्न पाउने अधिकारको ग्यारेन्टी हुनुपर्छ भन्ने हिसाबले नेपाल कम्युनिस्ट पार्टी नै अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसकारण हामी के कुरामा आशावादी छौँ भने पक्कै पनि अब सर्वोच्च न्यायालयले सर्वोच्च अदालतले पक्कै पनि नेपाली जनताहरूको निम्ति नेपाली जनताको भाग्य र भविष्य फैसला गर्ने हिसाबबाट संसदको पुनस्थापना गर्नेछ र हामीले फेरि पनि दुई वर्ष यो देशलाई नेतृत्व प्रदान गर्नेछौँ र तपाईँ हाम्रा कैयौँ समस्याहरू समाधान गर्ने समाजवादी दिशामा हामी अगाडि बढ्नेछौँ र ढिलै भए पनि यो संस्थाको निर्वाचनतर्फ अगाडि बढ्ने यो संस्थाको आर्थिक हिसाब किताबहरू पारदर्शी गर्ने हिसाबबाट तपाईँहरूको सबैको अगाडि यहाँ भएका प्रशासनिक गतिविधिहरू लगायत खर्च लागत यी सबै कुराहरू समेटिएको यो पुस्तिका आएको छ। यसलाई तपाईँहरू सबैको हेर्न पाउने बुझ्न पाउने अधिकार छ, यसलाई सुनिश्चित गर्नुहोला र मैले अब बन्ने नयाँ समिति अब बन्ने नयाँ नेतृत्वहरू उम्मेदवारहरूलाई पनि यही मञ्चबाट शुभकामना दिन चाहन्छु र उपभोक्ताहरूसँग मेरो अन्तिम अपिल के छ भने पक्कै पनि नेतृत्व सही र ठिक तपाईँ हामीले बनाउने हो। कुनै पनि सङ्घ संस्थामा काम गरेका नेतृत्वहरूले गलत काम गर्दा आवाज उठाउन सक्ने खुबी तपाईँ हामीसँग हुनुपर्छ। यी यही हातहरू हुन् जसले यो खानेपानीले ढिलो समयसम्म अधिवेशन गर्न चाँडै समयसम्म अधिवेशन गर्न नसक्दा ताला बोकेर जाने र त्यहाँ गएर ताला लगाएर वार्तामा बस्ने हातहरू यिनै हुन्। आदरणीय उपभोक्ताज्यूहरू, हामीले यो लगाएको, हामीले यो बन्द गरेको र निर्वाचन गराउनुहोस्, अधिवेशन गराउनुहोस्, हिसाब किताब पारदर्शी गराउनुहोस्, अभिभावक हाम्रा यहाँका सयौँ हजारौँ उपभोक्ताहरूलाई यो हिसाब किताब देखाउनुहोस् र उहाँहरूले आज प्रष्ट रूपमा हिसाब किताबहरू देखाउनु भएको छ। म उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीले उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले गर्नुभएको यो मेहनतलाई हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र अब नयाँ बन्ने समितिलाई म यहीँबाट शुभकामना दिन चाहन्छु। यति भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन। धन्यवाद हाम्रो यो कार्यक्रम सञ्चालक हरि पाठकजी, जो अहिलेसम्म पनि उहाँ हाम्रो साना सरी खानेपानी संस्थाको सचिव हुनुहुन्छ। आज यो साना सरी तेस्रो साना सरी कमसरिया तेस्रो साना सरी खानेपानी योजना जो आज हाम्रो पहिलो अधिवेशन सम्पन्न हुँदैछ, यो अधिवेशनका सभापतिज्यू अध्यक्षजी र ग्यासमा आसिन विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, विभिन्न संस्थाका प्रमुख तथा अन्य प्रतिनिधि साथीहरू उपस्थित, खानेपानी उपभोक्ता संस्थाका सदस्य साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र खास गरी हामीले यो साना सरी खानेपानी योजनाको अधिवेशन केही रूपमा रोकिरहेको, केही रूपमा समस्याहरू भइरहेको र खानेपानीमा पनि उपभोक्ताहरूका केही गुनासाहरू आइरहेको अवस्थामा केही आवाजहरू आइरहेका थिए र त्यस सम्बन्धमा नेकपाका साथीहरू र नेपाली काङ्ग्रेसका साथीहरू अधिवेशन गराउनुपर्छ, यो चाहिँ के अरे साधारण सभा सम्पन्न गर्नुपर्छ, हिसाब किताबहरू पारदर्शी गर्नुपर्छ भन्ने कुराहरू नगरपालिकामा आएर ज्वरो सफल भएको थियो। त्यसपछि यहाँ म प्रतिनिधि साथीहरूको नाम लिन चाहन्न। त्यसपछि एउटा सहमति के हो भने यो पुस एक्काइस गतिभित्र अधिवेशन गरेरै भ्याउनुपर्छ भन्ने कुराको सहमति भएको थियो र मैले के भनेको भने यो खानेपानी योजना हामीले पार्टी जाति साथी केही कुरा नभनिकन शुद्ध रूपमा सामाजिक सेवामा आबद्ध
फुर्सेतिला जागरिला र केही समाजमा काम गरेर देखाएका व्यक्तिहरूको एउटा चाहिँ समिति बनाऊ भन्ने कुरा मेरो मनसाय थियो। र त्यसपछि हामीले 21 गतेलाई सहमति हुन्छ भने जस्तो तत्कालीन अवस्थामा हाम्रो चाहिँ के रे नेकपाहरू फुटेको अवस्था थिएन र फुटेको भनौँ कि वैधानिक रूपमा फुटेको छैन तर पनि विवाद चरम उत्कर्षमा पुगेको छ र त्यो अवस्था थिएन र त्यसो हुनाले हामीले चाहिँ के भन्दाखेरि यो दोहोरो पक्षको चाहिँ उसमा चाहिँ नि सहमतिको आधारमा गर्नुपर्छ भनेर डेडलाइन हामी तोकेका थियौँ र सहमति भयो भने 21 गते गर्ने र भएन भने 21 गते चाहिँ तय गर्ने अधिवेशन भन्ने कुरा नै त्यति बेला राखिएको थियो। त्यसो हुनाले यहाँ छोटो के कारणले गरियो ढिलो किन भयो अब ढिलो गर्दा के हुन्छ भन्ने कुरा भन्दा पनि मध्यबन्धु नगरपालिकाले के मात्र उद्देश्य राखेको थियो भने साना सहरी कमसरिया साना सहरी तेस्रो खाने पानी योजनाको अधिवेशन हुनै पर्छ र नयाँ नेतृत्व आउनुपर्छ चाहे पुरानो साथीहरू अनुमोदित भए पनि नयाँ साथीहरू स्पष्ट रूपमा आउनुपर्छ भन्ने कुरा राखेको थियो र त्यही सन्दर्भमा हामीले कुनै चाहिँ कुनै स्वार्थमा कुनै अर्थमा कुनै राजनीति भाषामा कुनै राजनीति स्वार्थमा केही कुरा नगरिकन अधिवेशनलाई नै हामीले फोर्स चाहिँ गरेका थियौँ र आज चाहिने यो चाहिँ अधिवेशनको सुरुवात हुँदैछ एकातिर चाहिने साधारण सभा सम्पन्न हुँदै गर्दा हाम्रो अधिवेशनको पनि चाहिने सुरुवाती भएको छ यसको लागि नगरपालिका अत्यन्तै आभारी र खुसी छ र हामीले हिजोका दिनमा कथा व्यथा यो क्षेत्रको पानीको समस्या हामीले पानी खाँदा परेका चाहिँ समस्याहरू ती कुराहरू यहाँ साथीहरूले भनिसक्नु भएको छ र अहिलेको चाहिने आवश्यकता भनेको के हो भने जनघनत्वको वृद्धि रासायनिक कुराहरूको चाहिने प्रयोग लगायतका धेरै कारणले गर्दा अब हामीले शुद्ध खानेपानी नभइकन नहुने भयो र 90% रोग चाहिँ के अरे खानेपानीबाटै लाग्ने भएको हुनाले अब हामीले घर दैलोमा घर घरमा खानेपानी चाहिँ पुर्याउनुपर्छ भन्ने नै हाम्रो लक्ष्य हो र यो अनुसार अहिले चाहिँ साना सहरी खानेपानी योजना लगभग अन्तिम चरणमा पुगेको छ र यहाँ साथीहरूले भनिसक्नुभयो प्रत्येकको घर दैलोमा घर घरमा चाहिँ खानेपानी पुगेको छ खानु भएको छ तथापि त्यसमा केही प्राविधिक त्रुटिहरू होला कस्तो त्रुटि भने मेरै घरमा पनि चाहिँ के भन्दाखेरि 20-25 हजारको चाहिँ बिल आएको छ त्यो मैले भन्दिनँ कि यो समितिले नै त्यो गराएको भन्ने कुरा भन्दिनँ त्यहाँ केही टेक्निकल चाहिँ मिस्टेकहरू छ गल्तीहरू छन् मैले के भनेको छ भने प्राविधिक टिम ल्याउँ विभिन्न संस्थामा काम गरेका प्राविधिक टिम र हामी चाहिँ कहाँबाट ल्याउँदाखेरि हामीलाई सुविधा हुन्छ कसले सही पहिचान गर्छ त्यस्तो किसिमको टिम ल्याउँ अब कसको धारामा चाहिँ खानेपानीको महसुल बढी उठेको छ ती धाराहरू के कारणले चाहिँ त्यो किसिमको महसुल उठ्यो त्यसलाई टेक्निकल टिम लिएर त्यसको समाधान गरौँ भन्ने कुराहरू हामी राखेका छौँ पक्कै पनि यो अधिवेशनपछि नयाँ नेतृत्वले त्यो टिम लिएर चाहिँ त्यसको निराकरण गर्नेछ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु र अब धेरै कुराहरू उठेका छन् र मध्यबिन्दु नगरपालिकाले हामी आइसकेपछि निर्वाचन भइसकेपछि मध्यबिन्दु नगरपालिकाभित्र विभिन्न योजनाहरू सञ्चालन भएका छन् तेस्रो साना पानी सहरी तेस्रो साना सारी सहरी खानेपानी योजना जस्तै हाम्रो चाहिँ नारायणी चाहिँ सहलगानीको खानेपानी कलुवा खानेपानी योजना अरुखोला खानेपानी योजना पर्सौनी विरत खानेपानी योजना अहिले सञ्चालन भइरहेको अवस्था छ निर्माण भइसकेको अवस्था छ त्यस्तै गरेर मैनाघाटमा पनि चाहिँ खानेपानी योजना सञ्चालन भएको छ भेडाबारी छाप्रादी खानेपानी योजना पनि सञ्चालनमा छ र त्यसै किसिममा चाहिँ टोडथरमा पनि हाम्रो खानेपानी योजना छ यस्तै गरेर चाहिँ हाम्रो राकाचुलीमा पनि राकाचुलीको द्वारीमा पनि खानेपानी योजना निर्माणाधीन अवस्थामा दिव्याहरूको अवस्थामा चरण रहेको छ हिर्खे टाँडी छेत्री टाँडी अरू खोलादेखि माथि त्यहाँ पनि चाहिँ हाम्रो खानेपानी योजना सञ्चालन हुने अवस्थामा छ र त्यस्तै किसिमबाट हाम्रो चाहिने कुसुन्ने खानेपानी योजना त्यस्तै गरेर हाम्रो चाहिने भोगु खानेपानी योजनाहरू पनि डिपिआर भएर चाहिने अगाडि बढिरहेको चरणमा छ र यसरी हामीले यो 5 वर्षभित्र यो मध्यविधि नगरपालिकाको प्रत्येक गाउँमा प्रत्येक ठाउँमा प्रत्येक टोलमा
खाने पानी पुर्याउने लक्ष्य अनुरूप ती कुराहरू चाहिँ अगाडि बढेको अवस्था छ। र त्यसो हुनाले यो चाहिँ नि खाने पानी योजना, यो सरी साना सरी खाने पानी योजना, म पनि यही स्थानीय भइसकेको अवस्थामा र म पनि यही स्थानीय भएको हुनाले जसरी हिजोका दिनमा हामीले चाहिँ यो चाहिँ घेरबारी खोलामा गएर साना कुवा खनेर खाने पानी लिएर खाने अवस्था थियो, आज त्यो अवस्था रहेन। किनभने गिरबारी खोला धेरै प्रदूषित भयो, धेरै चाहिँ के अरे रासायनिक तत्त्वहरू र त्यसको चाहिँ नि दुरुपयोगहरू भइरहेको अवस्थामा अब साना सरी खानेपानी योजनाले अब हामी सबैलाई चाहिँ यसलाई चाहिँ चाहिँ खानेपानी समस्याको, शुद्ध खानेपानी समस्याको यो चाहिँ समस्या मुक्त गर्ने भन्ने कुरा चाहिँ हामी विश्वास छ। र अब यहाँ आरोह अवरोह धेरै कुराहरूमा धेरै पटक धेरै कुराहरू यसको लेखा परीक्षणदेखि लिएर यसका चाहिँ शुद्धतादेखि लिएर यसको चाहिँ वास्तविकता र यथार्थ र वास्तविक खर्च र यथार्थ खर्च के हो भन्ने कुराहरू धेरै पटक विश्लेषण गर्यो, धेरै चरण विश्लेषण गर्यो। र हाम्रो लेखा संयोजक हाम्रो चाहिँ ओडाध्यक्ष यो सात नम्बरको ओडाध्यक्ष अमृतजीबाट पनि ती कुराहरू चाहिँ सम्पूर्ण कुराहरू उहाँलाई पनि जानकारी छ, अध्ययन छ, त्यसलाई चाहिँ विश्लेषण गर्नुभएको छ। त्यसो हुनाले अब चाहिँ हामी चाहिँ के रूपमा पुगेछौँ भने अब यो साना सहरी खानेपानीकाको खानेपानी योजनाको जुन चाहिँ हिसाब किताबको कुरा छ त्यो चाहिँ स्पष्ट छ, पारदर्शी छ। हिजो जे हुने भए त अबको चरणमा यहाँसम्म आउँदाखेरि यो स्पष्ट रूपमा चाहिँ पारदर्शी भएको अवस्था छ। र यो मानेमा मध्यबिन्दु नगरपालिकाले धेरै पटक यो समितिलाई पत्र लेख्ने काम गरेको छ, सजग बनाउने काम गरेको छ, प्रतिवेदन बुझाउनको लागि निर्देशन गरेको कामहरू छ र यी प्रक्रियाबाट नै आज चाहिँ यहाँसम्म आएको कुरा यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू नभनिकन अब भीमजीले पनि धेरै कुराहरू भन्नुभयो, उहाँले कोरोनाको अहिले हामी यस्तो छ, यस्तो चिसो अवस्थामा एकदम चाहिँ हामीलाई चाहिँ नि चिसो लागिरहेको अवस्था छ भित्र, तर बाहिर वातावरण चाहिँ एकदम गरम छ। एउटा गरम वातावरण भन्नाले के भने विश्वभरि फैलिएको जुन कोरोना भाइरस रोग छ विश्वलाई आतङ्कै बनाएको छ र नेपालमा पनि त्यो चाहिँ आतङ्क मचाएको अवस्था छ। हाम्रो गाउँघरमा हाम्रो ठाउँ ठाउँमा यी चाहिँ के रोगले चाहिँ पीडित गराएको छ र आज नेपालीहरूले उपचार नभएर अस्पतालमै मर्नु पर्ने अवस्था, अस्पतालबाट चाहिँ नि लास निकाल्न नपाएर चाहिँ त्यो चाहिँ के भन्दाखेरि विकराल स्थिति भएको अवस्था, लासलाई त्यहीँ छोडेर आउनुपर्ने अवस्था, त्यस्ता किसिमको चाहिँ अवस्थाहरू छ। र सुनन्छ सुनिन्छ फेरि चाहिँ नयाँ कोरोना भाइरस आउँदैछ, चाइनाले प्रेस गर्यो, इन्डियामा आइसक्यो भन्ने कुराहरू पनि आइरहेका छन्। विभिन्न डाक्टरहरू, विद्वानहरू, वैज्ञानिकहरू, सरकारी निकायबाट पनि त्यस्ता कुराहरू आइरहेको अवस्था छ। त्यस्तो डरलाग्दो परिवेशमा पनि आज हामीले चाहिँ यो अवस्थामा साधारण सभा सम्पन्न गर्दैछौँ। र अर्को हो उहाँले भन्न त एउटा चाहिँ नि कुरा भन्नुभयो, अर्को चाहिँ के अरे जुन चाहिँ हामीले मजदुरको सरकार, गरिबको सरकार, सरबराको सरकार, दलितको सरकार, महिलाको सरकार, आदिवासी जनजातिको सरकार, समग्र हाम्रो नेपालीको सरकार भनेर जुन हामीले अनुभूति गरेका थियौँ, जुन सरकारलाई हामीले चाहिँ सत्ता सञ्चालन गर्ने पाँच वर्षको जिम्मा दिएका छौँ, थोरै बहुमत होइन दुई तिहाईको बहुमत दिएका थियौँ, जसको चाहिँ एउटा संविधान पनि संशोधन गर्ने, कानुन निर्माण गर्नेहरूदेखि लिएर सारा कुराहरू अधिकार प्राप्त सरकार, एउटै चाहिँ पार्टीको सरकार, एउटै एउटा जनमुखी सरकार, एउटा कम्युनिस्टको सरकार भएको अवस्थामा अनायास आज चाहिँ यो प्लेन क्र्यास भयो, क्र्यास भएको छ। यो अवस्थाले पनि मुलुकमा एउटा चाहिँ अन्यता छाएको छ। हामी एउटा स्थानीय सरकार, प्रदेश सरकारमा बसेर कार्य सञ्चालन गर्ने, योजनाहरू सञ्चालन गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने अवस्था पनि अत्यन्तै अनुकूल छ। अब हामीले सञ्चालन गर्न लागेका कुराहरू, हामीले तपाईँहरूलाई दिएका योजनाहरू अब सम्पन्न हुन्छन् कि हुँदैन, हामीसित बजेट आउँछन् कि आउँदैनन् भन्ने कुराहरू पनि यहाँ चाहिँ अनुकूलको अवस्था छ। र चुनाव हुँदा के हो नि, चुनाव नहुँदा के हो नि भन्ने विषयवस्तु पनि अत्यन्तै जटिल विषयवस्तुहरू छन्। र अब यहाँ चाहिँ लडाइँ चाहिँ के त भन्दाखेरि संसद पुनर्स्थापना र चुनाव भन्ने कुरा जुन चाहिँ विषयवस्तु छ, यो आफैमा यो अन्यल आफैमा यो मुलुक चाहिँ सङ्कट पार्ने यो किसिमको वस्तुस्थिति परिस्थिति सिर्जना गरेको हुनाले अब हामीले के गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। र अहिले हामी स्थानीय रूपमा चाहिँ जो छौँ, स्थानीय सरकार सञ्चालन गर्ने, स्थानीय सरकार चाहिँ जुन जिम्मा लिने हामीले चाहिँ जिम्मा लिएका छौँ, हामीले के भने अहिलेको परिस्थितिमा एक्जिस्टिङ पोजिसनमा जे जस्तो अवस्था छ, जसरी समाज चलिरहेको छ, जस्तो अवस्था छ, जस्तो वातावरण छ,
त्यही अवस्था नै हामीले योजनाहरू हाम्रा चाहिँ विकासतिर कामहरू जस्तो कि खानेपानी योजना विद्यालयहरू कलेजहरू लगायतका सामाजिक संस्थाहरूलाई हामीले एकदम सतर्कतापूर्वक अगाडि बढाउनु पर्ने अवस्था आएको हुनाले त्यही रूपमा नै हामी अगाडि बढ्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। अब जहाँसम्म यो चाहिने अब पनि हाम्रो मौका छ यो जुन चाहिँ के अरे सहमति गर्ने जुन चाहिँ समिति छ या त हाम्रो भाइ चाहिँ बाहिर चाहिँ सचिव हो भनेर घोषणा गरिसक्नु भएको छ र अरू को हुनुभएको छ अध्यक्ष को हुनुहुन्छ आदिका रूपमा त हामीलाई थाहा छैन र पनि तपाईँ हामी सबै मिलेर सहमतिमा चाहिँ एउटा चुनावमै नजाने नै एउटा चाहिँ वस्तु परिस्थिति सिर्जना हुन्छ नि शपथ त्यो गरौँ होइन भने त्यसपछि चुनाव छँदैछ जो चाहिँ हामी सक्षम सबल जसले चाहिँ हाम्रो चाहिँ उपभोक्ता समितिका साथीहरूको दाजुभाइ दिदीहरूको जसले जसले मन जित्नु भएको छ जो उहाँको विश्वासपात विश्वासमा रहनुहुन्छ उहाँहरूलाई जित्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु र धेरै कुराहरू नभनिकन यो जुन चाहिँ आजसम्म यो हाम्रो समितिले यो उपभोक्ता समितिले हाम्रो चाहिँ राजु पाण्डेको समितिले यहाँसम्म धेरै दुःख र कष्टको साथ अवरात र खटेर रात दिन खटेर जुन घर दैलोमा खानेपानी पुर्याउनु भयो घर घरमा पुर्याउनु भयो त्यसको लागि यहाँहरूलाई मध्यबिन्दु नगरपालिकाको तर्फबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र अब भन्ने समिति जो कार्य समिति हुन्छ त्यो समितिले उपभोक्ता साथीहरूको र सबै चाहिने हाम्रा प्रतिनिधि साथीहरूको भावना अनुसार यो खानेपानीलाई अगाडि लैजानुहुनेछ भन्ने कुरा पनि शुभकामना दिँदै मेरा केही भनाइहरू यही अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद नमस्कार जय नेपाल। आजको प्रमुख अतिथिले अति सान्दर्भिक भनाइराखेर जानुभएको छ। अब हामी सम्मान कार्यक्रम रहेको छ तमसरिया सरासरी खानेपानी आयोजनालाई आफ्नो कुशलपूर्वक कर्मचारीको रूपमा रहेर काम गर्नुहुने सब इन्जिनियर विष्णु प्रसाद पाठक र लेखापाल भावना वाग्लेज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरू स्टेजमा आइदिनुको लागि अनुरोध गर्दै सम्मान ग्रहणको लागि स्टेजमा आइदिनुको लागि अनुरोध गर्दै सम्मान प्रदान गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिका नगर प्रमुख श्री चन्द्रबहादुर राणाज्यूलाई अनुरोध गर्दछु र अभिलेपन गरिदिनको लागि आज अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण समितिका साथीहरू पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाएर सम्मान गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस संस्थाको प्रगतिको लागि अहोरात्र खटेर र लेखापाल भावना वाग्ले को सम्मान पत्र प्रशंसा पत्र मैले यसरी वाचन गर्नु गइरहेको छु। तमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मध्यबिन्दु साथ चोरमारा नवलप्रासी बर्दगा सुस्तपूर्व स्थापित 2072 प्रशंसा पत्र श्री विष्णु पाठकज्यू मध्यबिन्दु साथ चोरमारा तमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा सब इन्जिनियर प्राविधिकको भूमिकामा रही यस संस्थालाई पुर्याइएको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री चन्द्रले श्री राजु पाण्डे उपाध्यक्ष श्री दुर्गा प्राजुली सचिव हरिप्रसाद पाठक प्रसाद श्री कलागरी ढकाल सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु र सम्मान प्रदान गरिदिनुको लागि मध्यबिन्दु नगरपालिका नगर प्रमुख श्री चन्द्रबहादुर राणा आजका प्रमुख अतिथि जोलाई हात्ती अनुरोध गर्दै सबैजनाले ताली बजाएर सम्मान गरिदिनुको लागि पनि म हात्ती अनुरोध गर्छु। संस्थामा अहोरात्र खटेर काम गर्नुहुने कर्मचारी सब इन्जिनियर विष्णु पाठकलाई सम्मान कार्यक्रम हुँदैछ। सबैजनाले ताली बजाइदिनु हुनुको लागि पनि म हात्ती अनुरोध गर्दछु। यसै संस्थाका अर्का कर्मचारी
श्री तमसरिया तेस्रो सनासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मध्यगंज सात चोरमा नवलपरासी पर्वगा स्वस्थपूर्व स्थापित 2072 प्रशंसा पत्र श्री बाल कुमारी वाग्रेज्यू मध्यगंज सात चोरमारा तमस्तरीय तेस्रो सनासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा लेखापालको भूमिकामा रही यस संस्थालाई पुरैको योगदानको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछु। सबैजनाले ताली बजाएर सम्मान गरिदिनुको लागि पनि म आग्रह गर्न गर्दछु। यसरी सम्मान कार्यक्रममा स्टेजमा आइदिनुको लागि अहिले रहेको तमसरीय सनासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको मुख्य कार्यालय चोरमारा शिवनगरको जमिन चुलेसी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबाट यस संस्थामा हस्तान्तरण भएको हो। आज चुलेसी खानेपानीका कार्य समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँहरू स्टेजमा आइदिनु र अध्यक्ष प्रेम प्रसाद काफ्रेनी उपाध्यक्ष अहिले यहाँ नरहनु भएको जानकारी गराउँछु। त्यसै सचिव जनक कुमार केसी प्रसाद से तारकण्ड खनाल र उहाँहरूको रहेको समिति स्टेजमा आई सम्मान ग्रहण गरिदिनको लागि स्टेजमा आइदिनको लागि पनि म आग्रह गर्दछु। यसै गरी चुरेसी खानेपानीका कर्मचारी पदम बहादुर राणा र मिनबहादुर कुँवर पनि स्टेजमा आइदिनको लागि म आदि गर्नुगर्दछु। सम्मान प्रदान गरिनुहुनको लागि आजका प्रमुखलाई अनुरोध गर्दै अभिलेखन गरिदिनको लागि यस कार्यक्रमका अध्यक्षलाई पनि आदि गर्नुगर्दछु। सम्पूर्ण उपभोक्ताहरू हाम्रो बन्द सत्र कार्यक्रम केही क्षणमै सुरु हुनेछ। यहाँहरू धैर्य धारण गरेर बस्दिनको लागि पनि अनुरोध गर्दछु। केही समयमै बन्द सत्र कार्यक्रम सुरु हुनेछ। चुलेसी खानेपानीका पदाधिकारी जीवनलाई सम्मान कार्यक्रम भइरहेको छ, यहाँहरूले ताली बजाएर सम्मान गरिदिनु हुनुको लागि पनि म आग्रह गर्दछु। सम्पूर्ण चुलेसी खानेपानीका कार्य समितिका साथीहरू एवं कर्मचारी जीवहरूले सम्मान कार्यक्रम रहेको छ। त्यसै गरी यस तमसरीय सरासरी खानेपानीको कार्यक्षेत्रभित्र रहेका वडा अध्यक्षजीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 7 अनुरोध गर्दछु। अमृत प्रसाद गेवालीजी सम्मान ग्रहणको लागि सबैजनाले ताली बजाएर सम्मान गरिदिनुहुनलाई पनि म आग्रह गर्दछु। यसै गरी वडा नम्बर 9 वडा अध्यक्ष लक्ष्मी गेवालीजीलाई पनि सम्मान ग्रहणको लागि स्टेजमा आइदिनुको लागि म आग्रह गर्दछु। लक्ष्मी गेवालीजी यसै गरी वडा नम्बर 8 वडा अध्यक्ष परशुराम महतोजी यसै गरी वडा नम्बर 6 वडा अध्यक्ष सुदीप प्रसाद नेपालजी श्री निमकान्त पाठकजी यसै गरी सम्मान कार्यक्रमकै क्रममा मध्यबिन्दु नगरपालिकालाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म वाचन गर्न गइरहेको छु। तमसरिया तेस्रो सरासरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मध्यबिन्दु शाह चोरमारा नवलपरासी
मर्यादा सुस्थपूर्व स्थापित 2072 सम्मान पत्र मध्यबिन्दु नगरपालिका नगर कार्यपालिकाको कार्यालय चोरमादा सात नवलपरासी नेपाल सरकारको अनुदान एसएलई विकास बैङ्कको ऋण सहयोग तथा उपभोक्ताहरूको संयुक्त लगानीमा सञ्चालित यस आयोजनालाई त्यस संस्थाले पुर्याएको अतुलनीय योगदानको उच्च कदर गर्दै यो सम्मान प्रदान गरिएको छ। यो सम्मान प्रदान गरिदिनु हुनको लागि यस संस्थाका अध्यक्ष यस कार्यक्रमका अध्यक्ष श्री राजु पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजना ताली बजाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। कार्यक्रमको अन्तिम चरण आइपुगेका छौँ। आजको यस साधारण सभा एवं अधिवेशन कार्यक्रमको अन्तिम चरण आइसकेका छौँ। कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै कमजोरी रहन सक्छ, त्यस कमजोरीको लागि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णसँग क्षमा प्रार्थी माग्दै आजको यस खुला सत्रलाई समापन गरिदिनु हुनको लागि आजका अध्यक्ष श्री राजु पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदाउन चाहन्छु। हस्त, धन्यवाद। त्यस्तो साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको प्रथम अधिवेशन कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, नगर सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, राजनीतिक व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण सभासद्ज्यूहरूमा पुनः यस खानेपानीको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँ धेरै कुराहरू अब मैले नगरिकन यस आयोजना यस अवस्थासम्म आइपुग्नको लागि यस समितिमा रहेर अहोरात्र खटिनुभएका समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। धेरै कर्मचारी चाहिने अवस्थामा, कर्मचारी विहीन अवस्था, अत्यन्तै थोरै कर्मचारीको व्यवस्था गरेर पनि जुन उपभोक्ताहरूलाई पानी वितरण गर्ने क्रममा सहयोग गर्नुहुने खटिनुहुने सम्पूर्ण कर्मचारी मित्रहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले अझै राम्रो कार्यकुशलता देखाउनुहुनेछ भन्ने आशा राख्दछु। यो खानेपानी यहाँहरूलाई लाग्ला, यहाँहरूले 7,000 रुपियाँ दिँदै गर्दा यहाँहरूका हात कामेको थियो, यहाँहरूले भन्नुभएको थियो यो राजुले खानाको लागि लैजाने हो भनेर। यहाँहरूले दिएको 7,000 रकम 5% निर्माण व्यवसायीलाई हरेक बिलको क्रममा यस संस्थाले संस्थागत र निर्णयगत ढङ्गबाट निर्माण व्यवसायलाई बुझाएको छ। ब्याङ्किङ प्रणाली मार्फत हामीले उपभोक्ताहरूबाट जुन रकम उठान गरेका थियौँ, यस समयमा यहाँहरूले धेरै अवरोध गर्नुभएको थियो, तथापि म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। असहयोग गर्नेहरूको घरमा पनि पानी पुगेको छ, पिउनु भएको छ, मूल्य महँगो भयो भनेर चिन्ता मात्रै गर्नुभएको छ, अझै साथ दिनुभयो भने मूल्य अवश्य घट्नेछ, यहाँले सुलभ मूल्यमा पानी खाना पाउनुहुनेछ। मात्रै दुईवटा कुरामा ध्यान दिनुपर्नेछ, एउटा नगर विकास कोषको ऋण, त्यो राजु एक्लैले लिएको ऋण होइन, मध्यबिन्दु नगरपालिकालाई साँची राखेर जति बेला राजेन्द्र देवकोटाजीले स्थानीय तहको निकायको चुनाव नभएको अवस्था थियो, त्यो बेला कर्मचारी प्रमुख हुने व्यवस्था थियो, त्यो अवस्थामा यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी यस नगरपालिकाको
अधिकृत बसेर यो ऋण यहाँका उपभोक्ताहरूले तिर्न सक्छन्, यो पानी यहाँका उपभोक्ताहरूले खान सक्छन्, पिउन सक्छन् भनेर त्यो ऋण लिएको थियो। आज हिजो ऋण लिने बेलामा हुन्छ तिर्छन् तिर्नुपर्छ भनेर ऋण लिने, उनले ऋण दिइसकेपछि पानी घरमा गइसकेपछि आज हल्ला गर्न कति न्याय हुन्छ कति अन्याय हुन्छ यो यहाँहरूले नै मनन गर्नुहुनेछ। हो, समयमा अधिवेशन हुन सकेन, समयमै निर्माण काम हुन सकेन, जसको कारणले निर्माण व्यवसायलाई कारवाही भएको छ, उपभोक्ताको कारणबाट ढिलो भएको अवश्य होइन, मेरो नेतृत्वमा रहेको समितिको कारणबाट ढिला सुस्ती भएको होइन, यो भूगोल होला, धेरै बोरिङ खण्डा पनि पानी ननिस्किएर केही ढिला हुन पुग्यो, अन्य कारण यदि ढिलो भयो भने निर्माण व्यवसायकै ढिलाइको कारणले भएको हो, तसर्थ यो समितिले यो सरकारले निर्माण व्यवसायलाई झन्डै 2 करोड रुपियाँ कारवाही गरेको छ, जसको कारणबाट हामी अधिक कम लगानीमा यो खानेपानी निर्माण गर्न सफल भएका छौँ। यो कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र पुनः धन्यवाद टक्र्याउन चाहन्छु त्यति बेलाको राजनीतिक दल, यो केटाले यो जनताहरूसँग पैसा उठाएर नेपाल सरकारसँग गएर नगर विकास कोषसँग गएर एसियाली विकासको ऋण ल्याउन सक्नेछ, नेताहरूलाई रिझाउन सक्नेछ, जनताहरूलाई आफ्ना कुरा भन्न सक्नेछ, बोल्न टाढै छ भनेर जुन विश्वास गर्नुभयो, यो खानेपानीको नेतृत्व दिनुभयो, आज यहाँहरूले दिएको त्यो जिम्मेवारी जस्ताको तस्तै बैठकको भत्ता पनि नलिगेर लामो समयसम्म समितिका साथीहरूले बैठकको भत्ता पनि नलिएर बैठकमा नियमित रूपमा आएर फिल्डहरूमा नियमित रूपमा गएर जुन सहयोग गर्नुभएको छ उहाँहरूप्रति आदर टक्र्याउन चाहन्छु, उहाँहरूप्रति सम्मान गर्न चाहन्छु र यो कार्यकालमा भनिन्छ 6 वर्ष 7 वर्ष त्यसो होइन, हामीले जति बेला निर्माण गर्नको लागि ठेकदारसँग सम्झौता गऱ्यौँ हामी 4 वर्षभित्रमा पानी सम्पन्न गरेका छौँ, 4 वर्षभित्र पानी खुवाएका छौँ, भूगोल लामो छ, भूगोल फराकिलो छ, त्योभन्दा अगाडिका 1-8 वर्ष त हामीले पैसा उठाउनको लागि जनतालाई कन्भिन्स गर्नको लागि नेतालाई फकाउनको लागि र यो 12 योजनाहरूमध्ये तम्सरियामा पनि एउटा योजना पार्नको लागि समय खर्च गरेका थियौँ, त्यो समय हामीले त्यहाँ दिएका थियौँ भन्ने कुरा लाग्दछ र आगामी दिनहरूमा आजका जस्तै समितिहरू काम गर्न सक्ने मिटिङमा नियमित आउन सक्ने समितिहरू ल्याइदिनुहोस्, मूल्य घट्ने ठाउँहरू रह्यो भने त्यसको समितिभन्दा बाहिर रहेर पनि म विभागसँग गएर नगर विकाससँग गएर र उपभोक्ताहरूलाई सम्झाएर हिजो हामीले गरेका वाचाहरू पुरा गर्ने कुरामा अवश्य लाग्नेछु, हामीले त्योभन्दा बढी पैसा खोइ तिर्नु पर्दैन, हामीले धेरैभन्दा धेरै धारो बेच्न सक्यौँ भने धेरैभन्दा धेरै धारो बाँड्न सक्यौँ भने थोरै कर्मचारीमा पनि राम्रो व्यवस्थापन गर्न सक्यौँ भने हामीले धेरै उपभोक्तालाई मार पर्ने गरी आर्थिक स्रोत उठाउन पर्ने छैन, यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र पुनः स्मरण गराउन चाहन्छु, हामीले हिजो मूल्य निर्धारण प्रोजेक्ट आउनुभन्दा अगाडि गरेका थियौँ, यहाँहरूले प्रोजेक्ट आउनुभन्दा अगाडि नै यो मूल्यमा पानी खानुपर्छ भनेर सहिसाब गर्नुभएको थियो, खान्छौँ भनेर सहिसाब गर्नुभएको थियो, हामीलाई ऋण दिनेहरूलाई झुक्क्याउनु भएको थियो, आज हिजो झुक्क्याउने आज ऋण नतिर्ने गर्न पाइँदैन भन्ने कुरा भनाइराख्न चाहन्छु र यहाँभित्र भएका केही चिजहरू व्यवस्थापन गऱ्यौँ भने अलिकति सस्तोमा पनि पानी खान सक्छौँ, अहिले त हामी कति उठ्छ कति उपभोक्ताले पानी प्रयोग गर्नुहुन्छ भन्ने कुराको पनि हामीसित कम मात्रै एक छ, हामीले कर्मचारी राख्नको लागि वान्टेड खोल्यौँ,
यहाँ मुर्दाबाद र जिन्दाबाद। हामीले काम गर्नको लागि अगाडि बढ्यौं, यहाँ मुर्दाबाद र जिन्दाबाद। यो परिस्थितिले यो अवस्थासम्म आइपुगेको हो, यसको दोषी यहाँहरू पनि हुनुहुन्छ, यसको दोषी म पनि हुँला। यदि कार्य गर्ने सवालमा सबैलाई समेट्न नसकेको भए त्यसको अवश्य पनि क्षमा माग्ने छु। तथापि यहाँहरूले दिएको नासो आजका मितिबाट यहाँहरूकै हातमा, यहाँहरूकै साथमा, यहाँहरूकै गाग्रीहरूमा बुझाएको छु। यहाँहरूले जुन पैसा दिनुभएको थियो त्यो पानी तपाईँहरूको घरभित्र पुग्ने वातावरण गरेको छु। पानी स्वच्छ छ। यदि यहाँहरूले पाइप निर्माण क्रममा पाइप फुटाल्नु भएन भने धमिलो पानी खानुपर्ने छैन। स्वच्छ सफा मिनरल वाटरको लेभलको पानी खान पाउनेछौँ। र अब आजका प्रमुख अतिथिलाई विशेष धन्यवाद ठक्र्याउँदै त्यति बेला यो जिम्मेवारी दिनुहुने त्यति बेलाका राजनीतिक दलका अग्रज व्यक्तित्वहरू मैले नाम सम्झिनुपर्ने हुन्छ। थानेश्वर भूषाल, केदार प्रौजुली, मधुविलास अधिकारी, कला ढकाल, श्रीप्रसाद ढकाल लगायतका राजनीतिक व्यक्तित्वहरूले त्यति बेलाको भूमिकामा तारा नेउपाने बुवा लगायतका व्यक्तिहरूले नेतृत्व गर्नुहुन्थ्यो। उहाँहरूले मलाई यत्तिको केटाले केही गर्छ भनेर जुन विश्वासका साथ नेतृत्व दिनुभएको थियो, म आज यहाँहरूलाई सम्मान गर्न चाहन्छु। जति बेला मैले नेतृत्व लिएको थिएँ त्यति बेला म क्यान्सर हस्पिटलमा श्रीमतीको ब्रेस्ट क्यान्सर भएर अपरेसन गरेर म उनलाई कुरेर बसिरहेको थिएँ। ऊ जीवन र मरणको दोसाजमा रहँदै गर्दा, उनी क्यान्सरबाट पीडित हुँदै गर्दा मैले यो जिम्मेवारी पाएको थिएँ। तथापि मैले क्यान्सर हस्पिटलमा नै उनलाई राखेर त्यही बिचमा 15-20 दिनको बेड रेस्टको समयमा यहाँ सर्वे गराएर, खानेपानीमा गएर, परासी गरेर सर्वे गराएर यहाँका हरेक मुहानहरू अत्यन्तै फोहोर र दूषित पानी खाने बसन्तपुरको खोलाको त्यो गङ्गोत्री खोला कि के खोला भन्छ, त्यो माथिपट्टि साबिक देउरालीमा खोला थियो, त्यो खोलाको पानी खाने अवस्था थियो। यहाँ चोरमारा चुलेसीले कहिले एकातिर कहिले अर्कोतिर पानी बाँड्नुपर्ने अवस्था थियो। रानीटारले गिरवारी खोलाको पानी खान्थ्यो, त्यो अवस्थामा यहाँको पानीको विकराल अवस्था थियो। त्यो अवस्थालाई चिर्दै आज भन्नुपर्छ गाग्री पनि किन्न नपर्ने अवस्थासम्म आइपुगेको छ। यसमा बाँकी रहेका अझै धेरै सुधारहरू होलान् र निर्माणका चरणमा कमजोर निर्माण भएको भन्ने छ त्यो बिल्कुल छैन, एकदम स्ट्यान्डर्ड मापन अनुसारको निर्माण भएको छ। यसमा तपाईँहरू ढुक्क रहनुहोस्। रह्यो कुरा पाइप फुट्ने कुरा, पाइप भनेको फुट्छ, जोड्नुपर्छ, फेरि बनाउनुपर्छ, यो निरन्तर चलिरहने कुराहरू हुन्। त्यसर्थ यहाँ बनेका भवनहरू राम्रा छन् र सुन्दर भवनहरू बनेका छन्। पानी अत्यन्तै सुन्दर तरिकाले गइरहेको छ। सम्पूर्णलाई पुनः धन्यवाद टक्र्याउँदै, सञ्चार मित्रहरूलाई पनि धन्यवाद टक्र्याउँदै, अब भने आजको दिनबाट यो अध्यक्षको जिम्मेवारी थुप्रै साथीहरूले आफ्नो उम्मेदवारी दिनुभयो, म आफ्नो उम्मेदवारी फेरि दोहोऱ्याउन चाहदिनँ। धेरै मेहनत गरेँ, धेरै लगानी गरेँ, धेरै पसिना गरेँ। जुन पसिना धेरै साथीहरूले सहयोग गर्नुभयो ती सबै मित्रहरूलाई धन्यवाद टक्र्याउँदै, स्वच्छ निष्पक्ष छवि भएका राम्रा व्यक्तिहरू उपभोक्ताहरूले छान्नुहुनेछ, उपभोक्ताहरूले चुन्नुहुनेछ र यो खानेपानीलाई अगाडि बढाउनुहुनेछ। यदि राजु पाण्डेको पूर्व अध्यक्षको हैसियतले कहीँ कतै सहयोग चाहियो भने आजभन्दा बढी खट्ने बाचा गर्दै म आजको यस कार्यक्रम विसर्जन गर्न चाहन्छु र अबको समय निर्वाचन मण्डल सुम्बिँदै सन्देश नेउपानेज्यूको नेतृत्वमा निर्वाचन अधिकृत सन्देश नेउपाने, सन्देश लामिछाने, भानु भक्त पङ्गेनी, लेखराज भण्डारी रहेको निर्वाचन टिमलाई अबको
निर्वाचन को प्रक्रिया अगाडि बढाउनको लागि अनुरोध गर्दै मेरो साथ र सहयोग जहाँ चाहियो म त्यहाँ हाजिर हुने म बच्चादेखि नै बाल्यकालदेखि नै समाज क्षेत्रमा सामाजिक क्षेत्रमा लागेको मान्छे हो भोलिका दिनमा पनि सामाजिक क्षेत्रमा हर पल हर ठाउँ हरेक बेला सहभागी हुने वाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम यहीँ सकिएको र मेरो नेतृत्वमा रहेको कार्य समितिको पनि यहीँबाट विघटन गर्न नपर्ने आफै विघटित भएको जानकारी गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद नमस्कार जय नेपाल। यस धमसरिया तेस्रो साना सहरी खानेपानी तथा सरसफाई संस्थाको यस साधारण सभा तथा अधिवेशनको प्रमुख अतिथिज्यू सभा अध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म नमस्कार गर्न चाहन्छु। अब निर्वाचन भनेको त पहिला त हामी सबै निर्वाचनमा समितिमा भएको सदस्यहरू सबै हजुर उपभोक्ताहरू सबैको चाहिँ के थियो भने सुरुमा चाहिँ सहमति नै होस् निर्वाचनमा जान नपरोस् सहमतिकै आधारमा चाहिँ संस्थालाई राम्रो बनाउँदै लगौँ भन्ने चाहना हुँदाहुँदै पनि अब कतिपय अवस्थामा चाहिँ हुन सक्दैन थिएन होला अब टाइम छ अझै पनि उहाँहरूले यो कुरा पनि सोच्नुहुन्छ होला। अब निर्वाचन भनेको के भने सहमति हुन नसक्दाखेरिको प्रक्रियामा हामी गएका मात्रै हौँ अनि निर्वाचन गराउने जिम्मा चाहिँ हामीहरूलाई दिनुभएको छ। अब हाम्रो काम भनेको सुरु भयो हामीले आफ्नो तयारी त गर्नु पऱ्यो उपरोक्त सम्बन्धमा मतलब यो निर्वाचन गराउने सम्बन्धमा चाहिँ यस तमसरिया साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अधिवेशनको लागि हाम्रो यो निर्वाचन समितिको 2077/9/21 भनेको आजको बैठकले चाहिँ हामीले के निर्णय गरेको छौँ भने 2077/25 गते चाहिँ निर्वाचनको कार्यक्रम घोषणा गरिएको छ। अब यस कार्यकारिणी समिति तथा लेखा समिति निर्वाचन कार्यक्रमको सेड्युल चाहिँ म सरर पढेर सुनाउन चाहन्छु। मिति 2077/21 सुरुमा चाहिँ के छ मतदाता नामावली प्रकाशन यो चाहिँ आजै हो अहिले 4 बजे ठ्याक्क हुँदैछ यो निर्वाचन समितिको कार्यालयमा अनि त्यसपछि 2077/9/22 बिहान आठ बजेदेखि 1 बजेको समयसम्म चाहिँ उम्मेदवारी फारम वितरण र उम्मेदवारी दर्ताको 1 बजेबाट 10 बजेसम्म चाहिँ उम्मेदवारीको फारम वितरण हुन्छ त्यसपछि 10 बजेबाट 1 बजेसम्म चाहिँ उम्मेदवार दर्ता हुन्छ। यो पनि निर्वाचन समितिको कार्यालय जुन हाम्रो चाहिँ यो तमसरिया सानो सहरी खानेपानीको चाहिँ अफिस छ त्यहीँ रहेको छ एउटा कार्यकर्ता छ हाम्रो वोट त्यही कार्यालयमा नै यो हुन्छ। अनि त्यसपछि 2077/9/22 भनेको भोलि नै हो यो यसमा चाहिँ हामीले के गर्छौँ दिउँसो 2 बजे चाहिँ मतदाताको नामावली प्रकाशन गर्छौँ यो पनि निर्वाचन समितिको कार्यालयमै हुनेछ। त्यस्तै गरी सरी उम्मेदवारको नामावली प्रकाशन हो सुरुमा आज चाहिँ 4 बजे चाहिँ मतदाता नामावली प्रकाशन हो भोलि बिहान 8 बजेदेखि 10 बजेसम्म चाहिँ उम्मेदवारीको फारम वितरण हो अनि त्यसपछि 10 बजेबाट 1 बजेसम्म चाहिँ उम्मेदवारको नामावली प्रकाशन चाहिँ दिउँसो 2 बजे छ अनि त्यसपछि 2 देखि 3 बजेसम्म चाहिँ जुन उम्मेदवारहरूले उम्मेदवारी दिनुहुन्छ उहाँहरूको विरुद्धमा दाबी विरोधको समय रहेको छ अनि अन्तिम नामावली प्रकाशन चाहिँ दिउँसो 4 बजे अनि 2077/9/23 चाहिँ पर्सि यो चाहिँ उम्मेदवारी फिर्ताको समय रहेको छ बिहान 8 बजेदेखि 10 बजेसम्म यो पनि निर्वाचन समितिको कार्यालयमै हुनेछ। अनि 9/23 नै उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरिनेछ 10:30 बजे त्यो उम्मेदवारी फिर्ताको कार्यक्रम सकिएपछि निर्वाचन समितिको कार्यालयमै यो हुनेछ। त्यसपछि 9/23 बिहान 10:11 बजेदेखि 2 बजेको समयभित्र चाहिँ उम्मेदवारहरूलाई चुनाव चिन्ह वितरण कार्यक्रम रहेको छ यो पनि निर्वाचन समितिको कार्यालयमै हुनेछ। अनि 25 गते त बिहान 8 बजेदेखि 4 बजेसम्म निर्वाचन यो यही जुन कार्यक्रम भइरहेको छ यही प्राङ्गणमा हुनेछ। अनि त्यसपछि 9/25 अब निर्वाचन सम्पन्न पश्चात चाहिँ निर्वाचन समितिको कार्यालयमा मतगणना चाहिँ प्रारम्भ हुनेछ। त्यसपछि मतगणनाको रिजल्ट आइसकेपछि त हामी सार्वजनिक गर्नेछौँ फेरि। यो चाहिँ हाम्रो समग्र कार्यक्रमको चाहिँ सेड्युल हो। मैले चाहिँ यो यहाँ मञ्चमा पाइसक्नुभयो मञ्चमा पनि पाइसक्नु भएको छ यही अनुसारले चाहिँ अब निर्वाचन कार्यक्रम चाहिँ अघि बढ्ने जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। निर्वाचन सरी है मैले एकचोटि फेरि चाहिँ बोल्न चाहेँ निर्वाचनको कार्यालय चाहिँ हाम्रो
यो खाने पानी संस्थाको कार्यालयमै रहेको छ भने निर्वाचन हुने मतदान हुने ठाउँ चाहिँ यही प्राङ्गण हो है। यो प्राङ्गणमा चाहिँ हामीले चाहिँ तिनवटा बुथ छुट्याउने चाहिँ निर्णय गरेका छौँ। तिनवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बुथको लागि क्षेत्रको लागि तिनवटा बुथ हुनेछ अनि त्यही बुथमा चाहिँ मतदाता नामावली जुन हामीलाई चाहिँ प्राप्त भएको छ अहिलेको समितिबाट त्यसमा भएको क्रम सङ्ख्या अनुसार हामीले चाहिँ तिनवटा लाइन बनाउने तिनवटा बुथ बनाउने गरी चाहिँ निर्णय गरेका छौँ।